ल भाइ बहिनीहरू गुड मर्निङ। आज हामी अमलगमेसन इन द नेचर अफ मर्जर र अमलगमेसन इन द नेचर अफ पर्चेज भयो भने एकाउन्टिङको मेथड नै फरक थियो। अमलगमेसन इन द नेचर अफ मर्जरलाई पुलिङ अफ इन्ट्रेस्ट मेथडबाट एकाउन्टिङ गर्नुपर्छ भने अमलगमेसन इन द नेचर अफ पर्चेजलाई पर्चेज मेथडबाट एकाउन्टिङ गर्नुपर्छ भन्ने थियो। त्यही अनुसारको एउटै क्वेसनलाई हामीले दुईटै तरिकाबाट गरी हेऱ्यौँ भने एउटा त हामीले अमलगमेसन इन द नेचर अफ मर्जर मा जुन पुलिङ अफ इन्ट्रेस्ट मेथड लगाउने भनेका थियौँ त्यो अहिलेसम्म हामीले क्वेसन गरेका छैनौँ, त्यसको बारेमा पनि नलेज पाउनेछौँ कसरी हो रहेछ भन्ने कुरा। र अर्को अमलगमेसन इन द नेचर अफ पर्चेज मा जुन पर्चेज मेथड अफ एकाउन्टिङ लगाउने हो, यो दुईटा मेथड्स अफ एकाउन्टिङको बीचको चाहिँ डिफरेन्स पनि भिजुअलाइज राम्रो हुन्छ भन्नको लागि यसको लागि हामी स्टार्ट गर्दै थियौँ। क्वेसन नम्बर चाहिँ हाम्रो 8 यो मसँग भएको बुकमा चाहिँ यो पेज नम्बर 123 मा छ। तपाईहरुसँग पनि बुक छ भने बुक्स पनि साथै राख्नु होला। म एक फेर चाहिँ स्क्रिनमा देखाएर बुक्स पढ्छु, क्वेसन पढ्छु, त्यसपछि चाहिँ मसँग भएको अर्को किताब जुन छ त्यसबाट म क्वेसन्स पढ्छु। तपाईहरुले पनि आफ्नो किताबबाट क्वेसन्स हेर्नु होला है त। अब हामीले अमलगमेसन इन द नेचर अफ मर्जर हो भने चाहिँ कसरी र अमलगमेसन इन द नेचर अफ पर्चेज हो भने चाहिँ कसरी एकाउन्टिङ गर्छौं भन्ने कुराको डिफरेन्सेस आज हामीले थाहा पाउनेछौँ। फटाफट पहिला क्वेसन्स पढिहालौँ। क्वेसन नम्बर 8 ल हेर्नुस्। केही मिस्टेकहरु भयो भने अथवा केही तपाईहरुलाई डाउट लाग्यो र केही सोध्नु पर्ने भने तुरुन्तै ह्यान्ड रेज गर्नु होला। म तपाईहरुको क्वेसन्स लिन्छु मलाई नोटिफिकेसन आउने बित्तिकै है। ल हेर्नुस् त क्वेसन नम्बर 8 मा लङ लिमिटेड एन्ड सर्ट लिमिटेड वेयर अमलगमेटेड अन एन्ड फ्रम 1 अप्रिल 95 डेट जति पुरानो भयो नि केही फरक परेन, हामी अहिले लेटेस्टकै हिसाबले ट्रिट गरिहाल्छौँ। 1 अप्रिलमा अमलगमेट भएछन् दुईटा कम्पनी लङ लिमिटेड र सर्ट लिमिटेड भएर। A new company, Moderate Limited, was formed to take over the business of the existing companies. यो existing companies को business take over गर्नको लागि एउटा Moderate Limited भन्ने नयाँ फर्म भएको छ। त्यसै Moderate Limited भनेको चाहिँ रिजल्टिङ कम्पनी भयो, ट्रान्सफरी कम्पनी भयो। लङ लिमिटेड र सर्ट लिमिटेड भनेको चाहिँ ट्रान्सफरर कम्पनी भयो। अहिले यसमा हेर्नुस् है। The balance sheet of long limited and short limited on 31st March are given below. हामीलाई वर्षको चाहिँ अन्तिममा चाहिँ नि यो ब्यालेन्स सिट छ भनेर हामीलाई यो ब्यालेन्स सिट दिइराखेको छ र हामी त्यही डेटमा 31 मार्चको ब्यालेन्स सिट छ, 1 अप्रिलमा अमलगमेट भएको इन्ट्री गर्दैछौँ, देन एन्ड देयरको इन्ट्री। अब हामीलाई यहाँ रुपीज इन लाख भनेर दिइराखेको रहेछ, साइडमा देखिराख्नु भएको छ रुपीज इन लाख। त्यसो भने अटोमेटिकली हाम्रो पनि रुपीज चाहिँ जति लेख्छौँ हामीले त्यो पनि रुपीज इन लाख हो भन्ने कुरा मैले अहिले नै भन्ने तपाईहरुलाई, तपाईहरुले मिलाएर लेख्नु होला। अब हामीलाई यहाँ जे दिया छ यो सबै फिक्स्ड एसेट्सका आइटमहरु, इक्विटी प्रेफरेन्स शेयर्सहरु दिया छ, डिबेन्चर्सहरु दिया छ। यो हामीले सर र हेर्यौं। अहिले खासै स्पेसिफिकली जब एडिशनल इन्फर्मेसनमा दिन्छ तब हेरौँला। अब अहिले हामीले एडिशनल इन्फर्मेसन पढ्न गइहाल्यौं। फटाफट हेर्नुस् है त। ब्यालेन्स सिट दुईटैको मिलाएर दिएकै छ। अदर इन्फर्मेसन्समा हामीलाई यो दिया छ 13% डिबेन्चर होल्डर्स अफ लङ लिमिटेड एन्ड सर्ट लिमिटेड आर डिस्चार्ज्ड बाई मोडरेट लिमिटेड बाई इस्युइङ सच नम्बर अफ by issuing, यहाँ भनिया छ by issuing such number of भने यति नम्बर कि कति नम्बर इस्यु गर्न पर्छ, by issuing such number of is 15% debentures of 100 each so as to maintain the same amount of interest. Same amount of interest maintain गर्नको लागि 13% जुन डिबेन्चर छ लङ लिमिटेड र सर्ट लिमिटेडमा त्यो सेम अमाउन्ट अफ इन्ट्रेस्ट मेन्टेन गर्नको लागि जति चाहिन्छ त्यति चाहिँ 15% डिबेन्चर्स इस्यु गर्ने रे यो चाहिँ मोडरेट लिमिटेडले, ट्रान्सफरी कम्पनीले आफ्नो 15% डिबेन्चर इस्यु गर्दैछ। 13% डिबेन्चरलाई कति इस्यु गर्ने त भन्दा 13% डिबेन्चर्स हुँदाखेरिमा यहाँ ब्यालेन्स सिटमा देख्नु भएको छ, मैले रेड सर्कल गर्दिएँ। यो 13% डिबेन्चर्स लङमा 50 र सर्टमा 28 लाखको रहेछ। त्यसबाट जति इन्ट्रेस्ट इन्कम हुने गरिएको थियो डिबेन्चर होल्डरलाई उनीहरूको इन्ट्रेस्ट इन्कम नघट्ने गरी त्यति नै इन्ट्रेस्ट इन्कम हुने गरिकन 15% डिबेन्चर्स दिँदा जतिवटा दिनुपर्छ त्यति दिने भन्यो। अहिले हामी हिसाब निकालौँला। दिस इज नट अ पार्ट अफ पर्चेज कन्सेसन। पर्चेज कन्सेसनको पार्ट त होइन यो। हामीले पर्चेज कन्सेसन त निकाल्नु पर्छ हरेक क्वेसनमा, होइन? हामीले यहाँ पनि पर्चेज कन्सेसन निकाल्नु पर्यो। पर्चेज कन्सेसन इज द सम अफ द अमाउन्ट पेड अर पेएबल बाइ द पर्चेजिङ कम्पनी टु द शेयरहोल्डर्स अफ भेन्डर कम्पनी भन्ने गरेका छौँ। त्यसै यो पर्चेज कन्सेसन होइन, यो त डिबेन्चर होल्डर्सलाई डिस्चार्ज गरेको कुराको इन्फर्मेसन दियो। अब 2 मा दिया छ
Preference shareholders of the two companies are issued equivalent number of भनेपछि सेम नम्बर अफ सेयर इस्यु गर्ने भयो प्रेफरेन्स सेयरको केसमा चाहिँ इक्विभ्यालेन्ट नम्बर अफ 15% प्रेफरेन्स सेयर्स अफ मोडरेट लिमिटेड एट अ प्राइस अफ 125 पर सेयर फेस भ्यालु 100 भनेपछि हाम्रो इस्यु प्राइस चाहिँ 125 भयो भनेपछि 100 रुपैयाँ चाहिँ हामीले क्यापिटलमा क्रेडिट गर्नुपर्छ इस्यु गर्ने कम्पनीले 25 रुपैयाँ चाहिँ प्रिमियममा क्रेडिट गर्नुपर्छ इस्यु गर्ने कम्पनीले चाहिँ जुन कम्पनीका सेयर होल्डरले यो पाउँछ उसले पाउँदाखेरिको भ्यालुएसन भने चाहिँ एउटा सेयरको 125 रुपैयाँको भ्यालुएसन हुने भयो उसको लागिलाई चाहिँ है यो कुरा बुझ्नु भएको छ यो पार्ट अफ द पर्चेज कन्सेसन हो पर्चेज कन्सेसन निकाल्दाखेरि आउने भयो यो सेयर होल्डरलाई तिरेको भयो पर्चेजिङ कम्पनीले थर्डमा मोडरेट लिमिटेड विल इस्यु 4 इक्विटी सेयर्स यहाँ चाहिँ इक्विभ्यालेन्ट नम्बर अफ सेयर्स थियो यहाँ चाहिँ 4 इक्विटी सेयर्स छ हेर्नुस् है 4 इक्विटी सेयर्स फर इच इक्विटी सेयर्स अफ लङ लिमिटेडका हरेक एउटा इक्विटी सेयरलाई 4 वटा इक्विटी सेयर इस्यु गर्ने रे एन्ड 3 इक्विटी सेयर्स अफ या भएन अफ रुपीज 10 इच अफ रुपीज 10 छुट्या जस्तो फर इच हुन पर्थ्यो अथवा हैन 3 इक्विटी सेयर्स अफ इच इक्विटी सेयर्स अफ सर्ट लिमिटेड यो अफ हैन फर हो यहाँनिर अलिकति ल्याङ्ग्वेज मिलेन फर इच इक्विटी सेयर्स अफ सर्ट लिमिटेडको चाहिँ हरेक एउटालाई 3 वटा इक्विटी सेयर दिने रहेछ लङ लिमिटेडको हरेक एउटालाई 4 वटा इक्विटी सेयर दिने रहेछ मोडरेट लिमिटेडले The shares are to be issued at rupees 35 मा इस्यु प्राइस हुने रे 35 मा having a face value of 10 त्यसो भए इस्यु गर्ने कम्पनीले चाहिँ 10 रुपैयाँ चाहिँ क्यापिटलमा क्रेडिट गर्ने भयो 25 रुपैयाँ चाहिँ हैन 35 रुपैयाँ मध्येमा 10 रुपैयाँ क्यापिटलमा गएपछि 25 रुपैयाँ चाहिँ शेयर प्रिमियममा क्रेडिट गर्ने भयो इस्यु गर्ने कम्पनीले पाउने वाला जुन कम्पनीका शेयर होल्डरले पाउँदैछन् उनीहरूले त भ्यालुएसन 35 को हिसाबले गर्ने भइहाले यो पनि इज अ पार्ट अफ द पर्चेज कन्सिडरेसन अब अर्को दिया छ हामीलाई फोर्थमा इन्भेस्टमेन्ट अलाउन्स रिजर्भ इज टु बी मेन्टेन फर 2 मोर इयर्स इन्भेस्टमेन्ट अलाउन्सको रिजर्भको आइडेन्टिटी मेन्टेन गर्नुपर्छ रे यो भने चाहिँ के हो त भन्ने कुरा हामी अहिले फेरि फर्दर डिस्कसन गर्छौं है त यो स्ट्याच्युटरी रिजर्भ भन्छौं यस्तोलाई सर्टेन स्ट्याच्युटरी बेनिफिट लिनको लागि क्रिएट गरेको रिजर्भलाई स्ट्याच्युटरी रिजर्भ भन्छौं त्यस्तो रिजर्भको आइडेन्टिटी मेन्टेन गर्न पर्यो भने मर्जर मेथडमा त यसै पुलिङ अफ इन्ट्रेस्ट मेथडमा त यसै आइडेन्टिटी मेन्टेन भइहाल्छ केही गर्नै परेन टेक ओभरै गरिहाल्छौँ हामीले लाइन बाई लाइन एडिसन गर्दा आइहाल्छ तर पर्चेज मेथडमा चाहिँ के गर्ने भन्ने कुराको म अहिले एकछिनमा डिस्कसन गरौँला अब हामीलाई सोधेको चाहिँ के छ भने प्रिपेयर द ब्यालेन्स सिट अफ मोडरेट लिमिटेड भने पर्चेजिङ वाला कम्पनीको ब्यालेन्स सिट बनाउनुस् भन्ने कुरा गर्यो हैन हामीले पहिला त टेक ओभरको जर्नल एन्ट्री गर्यौं भने ब्यालेन्स सिट बनिहाल्छ अथवा सिधै ब्यालेन्स सिट बनाए नि केही फरक त पर्दैन हरेक आइटमलाई हामीले कन्सिडर गर्न पर्यो जर्नल कस्तो बन्थ्यो त भन्ने हिसाबले त यो चाहिँ आफ्टर द एमल्गेमेसन्स ह्याभ बीन क्यारिड आउट on the basis of following assumption त्यही 1 अप्रिलमा नै ब्यालेन्स सिट बनाउनुस् देन एन्ड देयर इमिडिएटली आफ्टर द अमल्गेमेसन ब्यालेन्स सिट बनाउनुस् एजम्पसन चाहिँ एज्युमिङ अमल्गेमेसन इज इन द नेचर अफ मर्जर अमल्गेमेसन इन द नेचर अफ मर्जर हो भने चाहिँ के गर्न पर्यो पुलिङ अफ इन्ट्रेस्ट मेथड लगाउनु पर्यो त पुलिङ अफ इन्ट्रेस्ट मेथडमा हामीले के गर्छौं यो जान्ने भयौं यस केसमा र अर्को अमल्गेमेसन इज इन द नेचर अफ पर्चेज यसमा चाहिँ हामीले पर्चेज मेथड लगाउँछौं पर्चेज मेथड भने चाहिँ तपाई हामीले हिजो अस्ति पनि जुन क्वेशन्सहरु गरिराखेका थियौं त्यो वास्तवमा पर्चेज मेथडै हो है अब यसमा चाहिँ फटाफट अब गरिहालौं पुलिङ अफ इन्ट्रेस्ट इफ अमल्गेमेसन इज इन द नेचर अफ मर्जर को हिसाबले हामी गइहाल्छौं गरिहालौं हेर्नुस् अब यसमा if अथवा ए वाला भनौं if the amalgamation is if the amalgamation is in the nature of merger को नेचर को हो भने हामीले पुलिङ अफ इन्ट्रेस्ट मेथड लगाउँछौं एज द नेम इम्प्लाइज पुलिङ अफ इन्ट्रेस्ट भनेको दुईटा कम्पनीलाई एउटै बनाउँदै छौं इन्ट्रेस्ट पुल गर्ने भनेको त्यो एउटा कम्पनी एक खाली इक्विटी शेयर होल्डर्सको थियो अर्को खाली इक्विटी शेयर होल्डर्सको थियो अब ती शेयर होल्डर सबैलाई यो उनीहरुको जे इन्ट्रेस्ट थियो जुन कम्पनीमा त्यो दुईटै इन्ट्रेस्टलाई पुल गर्दिने पुलिङ भने गेटिङ टुगेदर दुईटैलाई एकै ठाउँमा ल्याइदिने हो पुलिङ अफ इन्ट्रेस्ट मेथडको मर्जर भनेको के रे अकाउन्टिङ भनेको चाहिँ है अब ल हेर्नुस् मर्जर भयो पुलिङ अफ इन्ट्रेस्ट गर्ने किन गर्ने भन्ने कुराको लजिक पनि म बनाउला तर सबभन्दा पहिला त भाइ बहिनी हामीले एउटा काम के गर्न पर्यो भने पर्चेज कन्सेसन त डिटर्मिन गर्नै पर्छ मैले तपाईहरुलाई भनेको थिएँ जम्मा 3टा काम हामीले गर्छौं है हेर्नुस् 3टा स्टेप्सको हिसाबले एउटा पर्चेज कन्सेसन डिटर्मिन गर्छौं एउटा चाहिँ हामीले बुक क्लोज गर्ने काम गर्छौं बुक क्लोज गर्ने जस्तो अहिलेको केसमा हामीले हेर्यौं भने कसको बुक क्लोज गर्न पर्यो लङ लिमिटेड र सर्ट लिमिटेडको बुक क्लोज गर्न पर्ने हो हामीलाई रिक्वायर गरेया छैन अहिले हामी नगरौँला केही फरक परेन अथवा गर्ने भए नि गर्नुस् केही फरक
फरक परेन, आफैले प्र्याक्टिस गर्नलाई केही फरक पर्दैन। र अर्को चाहिँ हामीले के हो त भन्दा ओपनिङ जर्नल एन्ट्रिज एन्ड ओपनिङ ब्यालेन्स सिट, सुरुको चाहिँ जर्नल एन्ट्रिज हुन्छ, जर्नल्स अफ द फर द टेक ओभर अफ द बिजनेस एन्ड अल्सो द ब्यालेन्स सिट इमिडिएटली आफ्टर द अमलगमेसन्स। त यो चाहिँ हामीले पर्चेजिङ कम्पनीको केसमा गर्छौँ। यो अहिले जुन 3 नम्बरको कुरा छ हामीले मोर्गेट होइन हामीले मोडरेट लिमिटेडमा गर्ने हो, र बुक क्लोज गर्ने कुरा चाहिँ लङ लिमिटेडको र सर्ट लिमिटेडको चाहिँ हामीले बुक चाहिँ क्लोज गर्ने कुरा हो। हामीलाई यो सोधिया छैन। त हामीलाई 3 नम्बरको त सोधिया छ, ब्यालेन्स सिट कस्तो हुन्छ इमिडिएटली आफ्टर अमलगमेसन। ल भन्नुहोस् त, अमलगमेसन इन द नेचर अफ मर्जर हो भने कस्तो बन्छ, अमलगमेसन इन द नेचर अफ पर्चेज हो भने कस्तो हुन्छ, बनाउनुस् भनिएको छ। त्यसैले हामीलाई पर्चेज कन्सेसन त चाहियो। विदाउट पर्चेज कन्सेसन वी क्यान नट प्रोसिड फर्दर, बिकज जब उसले टेक ओभरको इन्ट्री गर्छ, लिक्विडेटर अफ भेन्डर कम्पनीलाई कति पेएबल देखाउने त, त्यसको लागि त पर्चेज कन्सेसन निकाल्नु पर्यो। तर यो पर्चेज कन्सेसन चाहिँ मैले यहाँ 1 नम्बरमा यहाँ निकाले। त्यसो भएर डिटर्मिनेसन अफ पर्चेज कन्सेसन भनेर हेडिङ लेख्नुहोस्, अथवा मैले चाहिँ लेख्दिएँ सर्टकटमा पीसी। Purchase concession is the sum of the amount paid or payable by the purchasing company to the shareholders of vendor company। अहिले हामीलाई क्वेसनमा डिटेल हामीलाई दिएको छ के पेमेन्ट गर्यौं भन्ने कुरा। 1 नम्बरको अदर इन्फर्मेसनको 1 नम्बरमा चाहिँ डिबेन्चर होल्डर्सलाई कसरी डिस्चार्ज गर्यौं भन्ने कुरा दिएको हो। 2 नम्बरमा चाहिँ हामीले प्रेफरेन्स शेयर होल्डरलाई कसरी पेमेन्ट गरेका छौं भन्ने कुरा दिएको छ। त्यसो भए मैले प्रेफरेन्स शेयर होल्डर्सको बारेमा पहिला प्रेफरेन्स शेयर होल्डर्स भनेर लेखेँ। प्रेफरेन्स शेयर होल्डर्सले के पाउँदै छन् त पर्चेजिङ कम्पनीबाट भन्न खोजेको मोडरेट लिमिटेडबाट। मोडरेट लिमिटेडले इक्विभ्यालेन्ट नम्बर अफ 15% प्रेफरेन्स शेयर्स इन मोडरेट लिमिटेड दिएको छ। त्यसैले इक्विभ्यालेन्ट नम्बर अफ प्रेफरेन्स शेयर्स भने कति हो त, एक फेराला म ब्यालेन्स सिटमा गएँ। ल हेर्नुहोस् है त, प्रेफरेन्स शेयर्स कति थियो त, लङ लिमिटेडको र सर्ट लिमिटेडको। लङ लिमिटेडको र सर्ट लिमिटेडको प्रेफरेन्स शेयर्स 14,000 प्रेफरेन्स शेयर्स अफ 100 इचको। त्यो इक्विभ्यालेन्ट नम्बर अफ प्रेफरेन्स शेयर्स दिने भनेपछि त्यही 3,20,000 र 1,75,000कै पार भ्यालु भएको प्रेफरेन्स शेयर्स दिने भयो। तर उसले इस्यु गर्दाखेरि चाहिँ 125 रुपैयाँमा इस्यु गर्दैछ भनेपछि क्वार्टर अफ द एमाउन्ट चाहिँ प्रिमियममा पनि जानु पर्यो, हो कि हैन त। 320 रुपैयाँ प्लस तपाईले अनि 320 रुपैयाँ प्लस 175 रुपैयाँ जोड्नुस् त। 320 रुपैयाँ प्लस 175 रुपैयाँ जोड्नुभयो भने 320 प्लस 175 दुईटालाई गरेर 495 को पार भ्यालु भएको प्रेफरेन्स शेयर्स दिने रहेछ मोडरेट लिमिटेडले। तर यसलाई 125 रुपैयाँको प्राइसमा। त्यसो भए मैले यहाँनिर लेख्दा यसो लेख्न मिल्यो, हेर्नुस् त। 15% प्रेफरेन्स शेयर्स दिने भन्ने हुनाले 15% प्रेफरेन्स शेयर्स इन मोडरेट लिमिटेड, 15% प्रेफरेन्स शेयर्स इन मोडरेट लिमिटेड दिने भयो। अब यहाँ छुट्टा छुट्टै गरेर लेखिदिए भने तपाईहरुलाई सजिलो होला भन्ने हिसाबले मैले लेखिदिए मात्रै हो, नत्र भने छुट्याउन जरुरी थिएन। त यहाँ लङ लिमिटेडको कति, सर्ट लिमिटेडको कति, मैले यहाँ छुट्याइदिए अलिकति। लङ लिमिटेडले 320 को पार भ्यालुको हो, त 320 को पार भ्यालुको डिभाइडेड बाइ 100 गर्नुभयो भने नम्बर आउँछ, मल्टिप्लाइड बाइ 125 गर्नुभयो भने यसको भ्यालु आउँछ, हो कि हैन, प्राइसको हिसाबले। त्यस्तै अर्को चाहिएको छ हाम्रो शेयर क्यापिटलमा 175 भनेको त पार भ्यालु हो। पार भ्यालुलाई 100 ले डिभाइड गर्नु भने नम्बर आउँछ, मल्टिप्लाइड बाइ 125 मा इस्यु गरे हो नि त उसले। त्यो भएर यति भ्यालु बराबरको हुने भयो नि त। त्यसो भए कति रुपैयाँ हुन्छ त, हेर्नुस् त। यो दुईटै जोडेर एकैचोटी लेखिदिए भइहाल्छ। मैले चाहिँ एकैचोटी लेखिदिए। 495 को पार भ्यालुमा इन्टु 1.25 को हिसाबले गर्यो भने 618.75 भ्यालु बराबरको प्रेफरेन्स शेयर्स चाहिँ इस्यु गर्ने रहेछ यो मोडरेट लिमिटेडले टु द शेयर होल्डर्स अफ लङ लिमिटेड एन्ड सर्ट लिमिटेड इन कम्बिनेसन चाहिँ। ब्रेकअप मैले यहाँ दिएकै छ, यो ब्रेकअप तपाईले आफूले क्याल्कुलेट गर्नुभए हुन्छ। मैले अहिले टोटलमा यो क्याल्कुलेट गरे, केही मिस्टेक्स आयो क्याल्कुलेसन्स भने चाहिँ ह्यान्ड्स रेज गरेर भन्ने काम गर्नु होला है। ल अब अर्को इक्विटी शेयर होल्डरलाई चाहिँ के इस्यु गरेको छ त उसले। इक्विटी शेयर होल्डर्सलाई चाहिँ डिस्चार्ज गर्दाखेरिमा हैन, इक्विटी शेयर होल्डर्सलाई इक्विटी शेयर्स दिएको छ। इक्विटी शेयर क्यापिटल इन मोडरेट हैन मोडरेट लिमिटेड, इक्विटी शेयर क्यापिटल इन मोडरेट लिमिटेड। लङ लिमिटेडका लागि चाहिँ कति दिएको छ भने उसले 4 वटा शेयर दिएको छ फर इच शेयर, र सर्ट लिमिटेडको लागि चाहिँ कति दिएको छ भने उसले 3 वटा शेयर दिएको छ फर इच शेयर। अब यसको पनि हेर्नुस् है त, क्वेसनैमा गएँ मैले, तपाईहरुलाई पनि हेर्नलाई सजिलो भइहालोस् भन्ने हिसाबले। 850 र 725 रुपीज इन लाख भनिन्छ, यति लाखको चाहिँ पार भ्यालुको थियो।
अब एउटालाई यो त 100 को छ पार भ्यालु, 100 को इचले छ। अब उसले चाहिँ 10 रुपैयाँको दिइराखेको छ। त्यसो भने 850 लाई 100 ले डिभाइड गरिदिएर 4 ले मल्टिप्लाई गर्यो भने लङ लिमिटेडको इस्युड अफ सेयर आउँछ। सर्ट लिमिटेडमा चाहिँ 725 लाई 100 ले डिभाइड गरेर 3 ले मल्टिप्लाई गर्यो भने चाहिँ अनि बल्ल उसको चाहिँ नम्बर अफ सेयर आउँछ। त्यसैले त्यही गरौँ त, ल हेर्नुस् त। 850 लाख रुपीजमा दिएको छ, 100 ले डिभाइड गरेपछि र यसलाई 4 ले डिभाइड मल्टिप्लाई गर्यो भने चाहिँ नम्बर अफ सेयर्स आउँछ। अब यो नम्बर अफ सेयर्स एउटाको भ्यालु 35 उसले भनिएको छ, होइन त? 35 मा इस्यु गर्ने भनिएको छ। त्यस्तै गरिकन अर्को चाहिँ सर्ट लिमिटेडको केसमा हेर्यो भने 725 पार भ्यालुको इक्विटी सेयर क्यापिटल छ, 100 इचको हो। यो 100 ले डिभाइड गर्यो भने नम्बर आयो। एउटालाई 3टा दिने भनिएको छ, त्यो भएर मल्टिप्लाइड 3 गर्न पर्यो सर्ट लिमिटेडको केसमा। मल्टिप्लाइड रुपीज 35 हो नि त, होइन हो? यो तपाईले छुट्टा छुट्टै निकाल्न पर्यो भने चाहिँ यो आउँछ। मैले चाहिँ अब एकैचोटी निकाल्दिँदै छु, हेर्नुस् है त। मैले एकैचोटी निकाल्दा चाहिँ 850 पार भ्यालु भएकोलाई डिभाइडेड बाइ 100 मल्टिप्लाइड बाइ 4 अनि 34 हुँदो रहेछ। यसको मैले यहाँ साइडमा लेखिदिइराखेको छु, हेर्नुस् है त। 34 लाख मल्टिप्लाइड बाइ 35 रुपीज हो नि त यसको, होइन? मल्टिप्लाइड बाइ 35 रुपीज भयो, हेर्नुस्। भनेपछि यो गर्दाखेरि 1190 बराबरको भ्यालुको इक्विटी सेयर चाहिँ लङ लिमिटेडलाई दिने हो रहेछ। अब सर्ट लिमिटेडको केसमा चाहिँ 725 नम्बर अफ सेयर्स 100 इचको थियो। उसले एउटालाई 3टा दिने हो भनेपछि 21.75 को दिने रहेछ, हेर्नुस्। उसले 21.75 दिने रहेछ। 21.75 लाख नम्बर अफ सेयर्स 35 इचको हिसाबले गर्दाखेरिमा मल्टिप्लाइड बाइ 35 गर्नुभयो भने चाहिँ 761.25 को। त्यसो यो टोटलमा मैले एकैचोटी टोटलमा राखिदिएँ। तपाईहरुले क्याल्कुलेसन हेर्नु होला है। मैले क्याल्कुलेसन यहाँ देखाइदिएकै छु, देखाउन चाहिँ त 1190 यसमा जोड्यो भने 1951.25 बराबरको, हेर्नुस् त, 1951.25 को भ्यालु बराबरको इक्विटी सेयर इस्यु गर्ने रहेछ लङ लिमिटेडलाई र सर्ट लिमिटेडलाई गरेर मोडरेट लिमिटेडले। त्यसै मोडरेट लिमिटेडले प्रेफरेन्स सेयर होल्डरलाई, इक्विटी सेयर होल्डरलाई पेमेन्ट गरेको रुपियाँ गर्दा कति भयो त? 1951.25 प्लस 618.75 बराबरको भ्यालु भनेको 2570 बराबरको। त 2570 भनेको चाहिँ हाम्रो अहिलेको हिसाबले हामीले हेर्यौँ भने पर्चेज कन्सिडरेसन हुने भयो, होइन त? 2570 यो क्याल्कुलेसन गर्नु होला। 2570 आछ कि छैन हेर्नुस् है। 2570 बराबरको आयो। मलाई चाहिँ यो चाहिँ भयो पर्चेज कन्सेसन। दिस इज द अमाउन्ट अफ पर्चेज कन्सेसन। The purchase concession भनेको is the sum of the amount paid or payable by the purchasing company to the shareholders of vendor company थियो। प्रेफरेन्स शेयर होल्डर्स को केसमा इक्विभ्यालेन्ट नम्बर अफ शेयर दिने भन्यो। त्यसैले इक्विभ्यालेन्ट नम्बर अफ शेयर त नम्बर अफ शेयर्स को हिसाबले त उही हो, तर उसले इस्यु गर्दा चाहिँ 125 रुपैयाँमा इस्यु गर्ने भयो। त्यो भएर 618.75 बराबरको आयो। 618.75 बराबरको। त्यस्तै गरी इक्विटी शेयरको केसमा चाहिँ इन केस अफ लङ लिमिटेड एउटालाई 4 वटा दिने भनेको थियो। 850 को पार भ्यालुलाई 100 ले डिभाइड गर्यौं, मल्टिप्लाइड बाइ 4 गर्यौं भने नम्बर अफ शेयर आयो। मल्टिप्लाइड 35 गर्यौं भने भ्यालु आयो। 1190 आएको छ। यसो गर्दाखेरि भ्यालु चाहिँ सर्ट लिमिटेडमा 725 को पार भ्यालुको थियो इक्विटी शेयर क्यापिटल। 100 को पार भ्यालु भएपछि 100 ले मल्टिप्लाई डिभाइड गर्यौं भने नम्बर अफ शेयर आयो। एउटालाई 3टा दिने भने भएर इन्टु 3 गर्यौं अनि त्यसमा पनि 21.75 आयो नम्बर अफ शेयर चाहिँ। यो लाखमा भएको हुनाले फ्र्याक्सनमा भयो भन्न परेन तपाईहरुले, यो बिकज फिगर्स इन लाख भनिया छ। अनि त्यसको 35 एउटाको भ्यालु हुँदाखेरिमा 761.25 त इक्विटी शेयर होल्डरलाई 1951.25 गर्दा टोटल यहाँ आयो पर्चेज कन्सेसन रुपियाँ 2570। अब हामी इफ अमलगमेसन इज इन द नेचर अफ मर्जर हो भनेर पढेका छौं। त्यसैले अमलगमेसन इन द नेचर अफ मर्जर को केसमा चाहिँ ऑल द आइटम्स आर एडेड लाइन बाइ लाइन इन द केस अफ पर्चेजिङ कम्पनी। अब सर भेन्डर कम्पनीमा चाहिँ केही फरक छैन भन्नु होला। बुक क्लोज गर्ने कुरामा के पनि फरक छैन। चाहे अमलगमेसन इन द नेचर अफ मर्जर होस् अथवा अमलगमेसन इन द नेचर अफ पर्चेज होस्, क्लोजिङ द बुक्स अफ अकाउन्ट्स जुन छ भेन्डर कम्पनीको चाहिँ त्यसमा अकाउन्टिङ स्ट्यान्डर्ड्सको रिक्वायरमेन्ट पनि केही छैन। बुक क्लोज गर्नेवाला केसमा हामीले सीधा सीधा रियलाइजेसन अकाउन्ट, शेयर होल्डर्स अकाउन्ट जसरी पहिला क्लोज गर्ने गरे हौ त्यसरी नै क्लोज गर्न सक्छौं। बुक क्लोजको केसमा चाहिँ यो बुक ओपनिङ गर्नेवाला पर्चेजिङ कम्पनीको केसमा मोडरेट लिमिटेडको बुकमा चाहिँ मात्रै फरक हुने हो। अब मोडरेट लिमिटेडको बुकमा चाहिँ इफ अमलगमेसन इज इन द नेचर अफ मर्जर दैट इज टु बी अकाउन्टेड बाइ फलोइङ
पुलिङ अफ इन्ट्रेस्ट मेथड्स त अन्डर पुलिङ अफ इन्ट्रेस्ट मेथड सिम्पल कुरा छ भाइ बहिनी, all the items are added line by line. All the items are added line by line except the amount of purchase consideration and the share capital in ट्रान्सफरर कम्पनी. ट्रान्सफरर कम्पनीमा कति शेयर क्यापिटल थियो र अहिले हामीले पर्चेज कन्सेसनमा कति इस्यु गर्दैछौँ, नयाँ शेयर इस्यु गर्न आएको शेयर कति भ्यालुको छ, त्यो दुईटाको बीचमा भएको डिफरेन्सेसलाई चाहिँ सुड बी एडजस्टेड विथ रिजर्भ एन्ड सरप्लस. रिजर्भ एन्ड सरप्लसमा एडजस्ट गर्ने भने हुन्छ, त्यो रिजर्भ भने चाहिँ जनरल्ली हामीले जनरल रिजर्भसँग एडजस्ट गरे हुन्छौँ. अब के हुन्छ त अहिले भन्ने कुरालाई चाहिँ हेर्नुहोस् है, मैले जर्नल इन्ट्री नबनाइकन सिधै ब्यालेन्स सिट सोधेको छ नि त, त्यसो भएर मैले सिधै ब्यालेन्स सिट बनाउने हो भने ल ब्यालेन्स सिट अफ मोडरेट लिमिटेड, तपाईहरुले बुझिहाल्नुहुन्छ. यो ब्यालेन्स सिट अफ मोडरेट लिमिटेड एज अन कहिले हो त भन्दा 1 अप्रिलमा हो. अब हामीले इयरको हिसाबले के गरिराख्नु परेन, जुन हामीले इयर लेटेस्ट लेखे नि भयो, जे गरे नि भयो, एज अन 1 अप्रिल. मैले चाहिँ यहाँनिर अहिले एक्सट्र्याक्टको हिसाबले मात्रै बनाइदिएँ, तपाईहरुलाई सजिलोको लागि पनि बुझ्नको लागिलाई पनि. हेर्नुहोस् है, यसमा अल द आइटम्स आर एडेड लाइन बाई लाइन. एक्सेप्सनको कुरा म लास्टमा गरौँला. अल द आइटम्स आर एडेड लाइन बाई लाइन. लाइन बाई लाइन भने के त भने यो भने भाइ बहिनी हो, सुन्नुहोस् है, यो भनेको के, यो जुन ल्यान्ड एन्ड बिल्डिङ छ दुईटै कम्पनीको जोडिदिने. त्यसो भने दुईटै कम्पनीको जोडेपछि कति हुन्छ ल भन्नुहोस्, यहीँ साइडमा लेखौँ, यहीँबाट कपी गर्न सजिलो हुन्छ. 460 प्लस 275 गर्दाखेरि कति हुन्छ भन्नुहोस् त, 735 रुपियाँ हुन्छ. अब नयाँ ब्यालेन्स सिटमा यो आउँछ भनेको सबै लाइन बाई लाइन जोड्ने. त्यसो भने यो जोड्दाखेरि कति आउँछ 535. त्यसो भए फेरि यो जोड्दाखेरि कति आउँछ, इन्भेस्टमेन्ट जोड्दाखेरि हेर्नुहोस् त, यो हाम्रो इन्भेस्टमेन्ट जोड्दाखेरिमा 50 प्लस यो गर्दा 125 कि होइन ल भन्नु. सबै आइटम्स लाइन बाई लाइन जोड्ने भने अच्छा मैले लाइन बाई लाइन जोड्दिएँ. हेर्नुहोस् न, नयाँ ब्यालेन्स सिटमा सार्ने मात्रै हो तपाईहरुले. अब प्लस स्टक पनि लाइन बाई लाइन एडिसन, स्टक कति भयो त 590 भयो. फेरि यो प्लस सन्डे डेटर पनि लाइन बाई लाइन कति भयो त 575. फेरि बिल सिसिएलमा केही छैन जोड्नु 25. क्यासेट ब्याङ्क पनि के भयो त लाइन बाई लाइन एडिसन कति भयो 636. त्यसो भए हाम्रो ब्यालेन्स सिटको टोटल नि कति भयो लाइन बाई लाइन एडिसन. यही जोडिदिनुहोस् 3225. 3225 हुन्छ होइन र, 3225 जोडी हेर्नुहोस् त 3225 हुन्छ. यही हुन्छ लाइन बाई लाइन. एसेट साइडमा त सबै लाइन बाई लाइन एडिसन भयो. सर यस्तो पनि हुन्छ हिसाब, ये पुलिङ अफ इन्ट्रेस्ट, वी आर पुलिङ द इन्ट्रेस्ट इन टू कम्पनीज इन्टु अ सिंगल कम्पनी. त्यसो नि हामीले दुईटैलाई जोड्ने, एसेट्स एसेटसँग जोड्ने, ल्याबिलिटिज ल्याबिलिटीसँग जोड्ने. कहाँनिर फरक पर्छ त भन्नु होला, फरक पर्ने ठाउँ आउँदैछ. अब ल्याबिलिटी साइडमा पनि त्यसै यही जोड्ने हो त सर भन्नु होला, यही जोड्दिने हेर्नुहोस्. अब हाम्रो कति हुन्छ त, बिल्स पेबलमा जोड्नु पर्ने छैन 20 नै भइहाल्यो. सन्ड्री क्रेडिटर्समा कति हुन्छ 220 नै हुन्छ. हेर्नुहोस्, अब पब्लिक डिपोजिट कति हुने भयो 25 हुने भयो. डिबेन्चरको केसमा जोड्न मिलेन. किन त भन्दा डिबेन्चरमा डिस्चार्ज गर्ने तरिका हामीलाई के दिएको थियो भने 15% डिबेन्चर इस्यु गर्ने, सो एज टु हेभ सेम इन्ट्रेस्ट. इन्ट्रेस्ट चाहिँ सेम आउने गरिकनको भनेको छ. त इन्ट्रेस्ट सेम गरिकन आउँदाखेरि कति इस्यु गर्नुपर्छ त्यो अनुसारको म अहिले वर्किङमा देखाएर एडजस्ट गरेर गरौँला. यसमा 13% इन्ट्रेस्ट निकाल्नुहोस्, 15%ले क्यापिटलाइज गरिदिनुहोस्. अथवा भन्न खोजेको यो 50 प्लस 28 गर्दा कति हुन्छ भाइ बहिनी, 78 को 13% इन्ट्रेस्ट डिभाइडेड बाई 15%ले कति आउँछ भन्ने हिसाबले गर्नुहोस्. मल्टिप्लाइड 13 र डिभाइड बाई 15 गर्नुभयो भने यो ठ्याक्कै फिगर आइहाल्छ. 13% इन्ट्रेस्ट क्याल्कुलेट गरेको, इन्ट्रेस्टलाई फेरि 15%ले क्यापिटलाइज गरेको. अब यो फिगर आउँदाखेरिमा हाम्रो जति आयो, यो फिगर अहिले मैले क्याल्कुलेट गर्दा आयो 67.60 आयो. यो चाहिँ बस्छ डिबेन्चरको ल्याबिलिटीको ठाउँमा चाहिँ. अब यो डिफरेन्सलाई कहाँ लाने भन्नु होला, यस्तो आएका डिफरेन्सहरूलाई चाहिँ रिजर्भ सरप्लससँग एडजस्ट गर्ने हो. अन्त कहीँलाई नि प्रफिट एन्ड लस एकाउन्टको ब्यालेन्स नि जोड्ने हो सर भन्नु होला, जोड्ने हो, फटाफट जोड्ने हो. सबै आइटम लाइन बाई लाइन 127 हुन्छ होइन यो जोड्यो भने. त इन्भेस्टमेन्ट एलाउन्स नि जोड्ने हो भन्नु होला, जोड्ने हो, यो 80 हुन्छ होइन. सबै लाइन बाई लाइन जोड्ने कि लाइन बाई लाइन जोड्दिने. हेर्नुहोस् पुलिङ अफ इन्ट्रेस्ट भएको. अब जनरल रिजर्भलाई चाहिँ एउटा बाँकी राख्नुहोस्, बिकज द डिफरेन्स हामीले जुन भन्छौँ पर्चेज कन्सिडरेसनको बिचमा र पुरानो कम्पनीमा जुन सेयर क्यापिटलहरू थियो, त्यो सेयर क्यापिटललाई त अबको नयाँ सेयरले रिप्लेस गर्छ नि त, अबको पर्चेज कन्सिडरेसनको एमाउन्टले हो. त्यो दुईटाको बिचमा जे डिफरेन्स आउँछ त्यसलाई चाहिँ हामीले जनरल रिजर्भमा एडजस्ट गर्ने हो, रिजर्भ सरप्लसमा. त्यो भएर जनरल रिजर्भमा एडजस्ट गर्छौँ. जनरली यसलाई चाहिँ अहिले हामीले जोडी मात्रै नराख्ने, यो जोड्न त जोड्ने नै हो,
तर फेरि त्यसमा एडजस्ट गर्नुपर्ने कति छ त्यो थाहा पाएर हामीले लेख्नु पर्यो। अर्को रिभ्यालुएसन रिजर्भ पनि लाइन बाई लाइन एडिसन 125 र 80 गर्दा कति हुन्छ 205। ल हेर्नुहोस् अब यो जुन शेयर क्यापिटल छ इक्विटी शेयर क्यापिटल र प्रेफरेन्स शेयर क्यापिटल छ यसलाई चाहिँ हामीले जोड्नु भएन। इट सुड बी रिप्लेस्ड बाई न्यू इस्यु अफ क्यापिटल इन मोर्डेट लिमिटेड। मोर्डेट लिमिटेडले कति नयाँ शेयर इस्यु गर्दैछ त भन्दा 2570 को गर्दैछ। त्यो 2570 को कसरी थाहा भयो सर भन्नु होला। प्रिमियम र शेयर गरेर 2570 त अहिले हामीले पर्चेज कन्सेसन निकाले होइन र हो। यही रुपियाँ त गएर त्यो शेयर क्यापिटल र प्रिमियम भएर रिप्लेस हुँदाखेरिमा हाम्रो पुरानो चाहिँ कति छ त्यसको बीचको डिफरेन्सलाई रिजर्भमा ल्याएर एडजस्ट गरिदिनु पर्छ। त्यही गर्ने हो गर्न चाहिँ पहिला यो लेखेर भ्याउँ हेर्नु साइड बाई साइड मैले जुन लेखिदिएँ यो साइड बाई साइड लेखेका कुरालाई अब हामी लाइन बाई लाइन कपीमा सार्दैछु। मैले अरू केही गरेका छैन। तपाईहरुले आफ्नो बुकमा हेरेर गर्नुस्। मैले पनि मेरो यहाँ बुकमा हेरेर गर्छु। ल्यान्ड एन्ड बिल्डिङको हामीले भर्खर एडिसन गरेका थियौँ 735। प्लान्ट एन्ड मेसिनरीको भर्खर हामीले एडिसन गरेका थियौँ 535। सर यो कसरी आयो भन्नु होला बुझिसक्नु भयो होला नि होइन। अहिले भर्खर त मैले देखाइराखेको थिएँ तपाईहरुलाई। इन्भेस्टमेन्ट मैले एडिसन गरिसकेका थिएँ 125 होइन। मैले फर्मेटमा ध्यान दिएको छैन है भाइ बहिनी हो। यो माथि नन करेन्ट एसेट्स अब तल करेन्ट एसेट्स आउन थाल्यो। मैले सिधै लेखिदिइराखेको छु। फर्मेटको कुरा त पछि बिस्तारै तपाईहरुले जानिहाल्नुहुन्छ बुझिहाल्नु भएको छ भन्ने कुराले। पहिला फिगर कसरी एक्सट्र्याक्ट गर्ने एकाउन्टिङ चाहिँ इन्ट्रिज इफेक्ट के हुन्छ भन्ने कुरा जान्यो भने धेरै सजिलो भइहाल्छ नि। स्टक पनि लाइन बाई लाइन एडिसन गर्दा 594। मैले गलत केही लेखेँ भनेदेखि मलाई भन्नु होला भाइ बहिनी हो। तपाईहरु अनलाइनमा ह्यान्ड्स रेज गर्नुस्। यो 575 मा सन्डे डेटरमा आयो 305 प्लस 270 जोड्दाखेरिमा बिल्स रिसिभेबल 25 नै भइहाल्यो होइन। केही जोड्न पर्ने भएन। अब हाम्रो चाहिँ क्याश एन्ड बैंक भनेर जुन दिया छ त्यसलाई हामी त्यही नै लेखौँ। नामै क्याश एन्ड बैंक भनेर लेखौँ। यसमा हाम्रो 636 आयो। यो एसेट साइडको टोटल यति नै। अब ल्याबिलिटी साइडमा चाहिँ शेयर क्यापिटल जोड्न भएन भाइ बहिनी हो। किनभने इक्विटी शेयर क्यापिटल त अब नयाँ इस्यु गर्दा कति आउँछ त्यो लेख्न पर्यो। त्यस्तै प्रेफरेन्स शेयर क्यापिटल पनि यो 15% प्रेफरेन्स शेयर क्यापिटल इस्यु गरिएको छ। यो पनि अब नयाँ जोड्दा कति आउँछ त्यो लेख्न पर्यो है। नयाँ इस्यु गर्दा कति आउँछ त्यो लेख्न पर्यो। अनि रिजर्भ एन्ड सरप्लस यसलाई हामीले लाइन बाई लाइन एडिसन गर्नु भएन। त्यो एक्सेप्ट द शेयर क्यापिटल अफ द ट्रान्सफरर कम्पनी भनिया हुन्छ। अब यो शेयर क्यापिटल अफ द ट्रान्सफरर कम्पनीको ठाउँमा नयाँ ट्रान्सफरी कम्पनीले इस्यु गर्ने शेयर क्यापिटल ल्याएर लेख्नु पर्यो। यसमा शेयर प्रिमियम आएको रुपियाँ शेयर प्रिमियममा आइहाल्छ। अब हामीले यो जुन जोड्न छोडेका छौँ भेन्डर कम्पनीको केसमा अथवा ट्रान्सफरर कम्पनीको जुन जुन आइटमलाई हामीले जोडेका छैनौँ शेयर क्यापिटल प्रेफरेन्स शेयर र इक्विटी शेयर क्यापिटल त्यो र अनि अहिले नयाँ इस्यु गरेको बीचको डिफरेन्स चाहिँ रिजर्भ एन्ड सरप्लसमा एडजस्ट गर्ने हो भनिया छ। त्यो रिजर्भ भनिया चाहिँ जनरली हामीले एडजस्ट गर्छौँ जनरल रिजर्भमा नै। त्यो जनरल रिजर्भलाई हामीले ब्यालेन्सिङ फिगरको हिसाबले लेख्नु पर्यो। बाँकी शेयर प्रिमियममा कति आउँछ हिसाब गर्न बाँकी छ। यो चाहिँ नि रिभ्यालुएसन रिजर्भ। रिभ्यालुएसन रिजर्भमा जस्ता तस्तै लाइन बाई लाइन जोड दिँदाखेरि आएको थियो 205 होइन। अनि त्यसपछि अर्को आयो अब जनरल रिजर्भ। जनरल रिजर्भमा चाहिँ हामीले हिसाब गर्न बाँकी छ। यो जनरल रिजर्भमा आएको ब्यालेन्स चाहिँ कसरी आउँछ भन्ने कुरालाई चाहिँ नभए यहाँ वर्किङ नोट भनिदिनु भयो नि हुन्छ। अहिले यहाँ तल वर्किङ नोट निकालेर बनाउँला अथवा यहीँ नै एडजस्ट गरे नि केही फरक त पर्ने होइन। तैपनि वर्किङ नोटबाट ल्यायो भने बढी क्लियर होला। त्यो भएर ब्राकेटमा मैले जनरल रिजर्भ वर्किङ नोट भनेर लेख्ने है। वर्किङ नोटबाट हेर्ने भनेर। अब अर्को इन्भेस्टमेन्ट एलाउन्स रिजर्भ लाइन बाई लाइन होइन। यो इन्भेस्टमेन्ट एलाउन्स रिजर्भलाई हामी स्ट्याच्युटरी रिजर्भ पनि भन्छौँ। यो पनि हामीले लाइन बाई लाइन जोड्ने हो। अहिले मर्जरको केसमा यो हामीले सबै रिजर्भ पनि ल्याउने हो सर भन्नु होला। ल्याउने हो बिकज पुलिङ अफ इन्ट्रेस्ट मेथड हामीले केही गरे होइन। सिम्पल्ली एकदम सिम्पली दुईवटा कम्पनीमा भएका इन्ट्रेस्टहरूलाई एकै ठाउँमा पुल्ड गरिदिएको टुगेदर ल्याइदिएको त्यति हो। त्यस्तै गरी पिएल एकाउन्टको ब्यालेन्स आयो। अब पिएल एकाउन्टमा ब्यालेन्स 127 आयो दुईटाको जोड्दाखेरिमा। अब हामीलाई अर्को जुन चाहिँ छ सेक्युर्ड लोन भनेर दिएको छ। हामीले सेक्युर्ड लोनै भनेर लेखे पनि भइगयो होइन। अब अहिले मैले फर्मेटमा ध्यान दिए त होइन। त सेक्युर्ड लोनमा 13% डिबेन्चर्सको ठाउँमा अब 15% डिबेन्चर्स हामीले इस्यु गर्दैछौँ। त 15% डिबेन्चर्स कति इस्यु गर्नेले भन्दाखेरि यति इस्यु गर्ने कि सेम अमाउन्ट अफ इन्ट्रेस्ट चाहिने होस् भनेको थियो होइन। डिबेन्चर्स सेम अमाउन्ट अफ इन्ट्रेस्ट आउनलाई हाम्रो डिबेन्चर 78 को छ। अहिले दुईटा गरेर 78 लाखको पार भ्यालु बराबरको छ। त 78 लाखको पार भ्यालुबाट
13% इन्ट्रेस्ट निकाल्नु भने इन्ट्रेस्टको फिगर आयो, मल्टिप्लाइड गर्नुभयो 13% ले भने इन्ट्रेस्ट आयो। अब त्यो इन्ट्रेस्टलाई 15% ले क्यापिटलाइज गरिदिनु भयो भने एमाउन्ट आउँछ। त यो एमाउन्ट भनेको अघि भर्खर हामीले निकालेका थियौँ, कति आउँछ अरे 67.6 लाख। यो फिगर त लाखमा छ, त्यो भएर 67.6 यो आयो। यो कसरी आयो सर भन्नु होला, क्वेसनमा जानुस् त एक फेर पोइन्ट नम्बर 1 मा एक फेर पढ्नुस् त। 13% डिबेन्चर होल्डर्स अफ लङ लिमिटेड एन्ड सर्ट लिमिटेड आर डिस्चार्ज्ड बाई मोडरेट लिमिटेड बाई इस्युइङ सच नम्बर अफ is 15% debentures of 100 each so as to maintain the same amount of interest. Interest को amount चाहिँ सेम आओस् रे। त्यसै 78 को जुन डिबेन्चर छ 50 + 28 गरेर त्यसको 13% ले मल्टिप्लाई गरिदिनुस्, इन्ट्रेस्टको फिगर आउँछ। त्यो इन्ट्रेस्टलाई 15 ले क्यापिटलाइज गरिदिनु भने प्रिन्सिपल एमाउन्ट कति डिबेन्चर हुनुपर्ने आइगयो नि। अथवा भन्न खोजेको तपाईले 78 लाखको डिबेन्चरमा 13% इन्ट्रेस्ट क्याल्कुलेट गर्दा जति इन्ट्रेस्ट आउँछ त्यति नै इन्ट्रेस्ट 67.6 लाखको डिबेन्चरमा चाहिँ नि 15% ले इन्ट्रेस्ट क्याल्कुलेट गर्दा त्यति नै आउँछ। यो क्वेसनले भनेको त्यही हो, त्यसकारणले हामीले यस्तो गर्यौं है। 15% डिबेन्चर्सलाई 67.6 लेख्यौं। अब यो दुईटाको बीचको डिफरेन्स चाहिँ कहाँ लाने सर भन्नु होला। यसमा पनि 78 को ठाउँमा हामीले 67.6 लेखेका छौं, अरु सबै आइटम लाइन बाइ लाइन जोडेका छौं। त यहाँ चाहिँ मात्र डिफरेन्स ल्याएका छौं भने त यसले त ब्यालेन्स सिटमा डिफरेन्स ल्याउँछ। हो यस्ता खालका डिफरेन्स सबैलाई पुलिङ अफ इन्ट्रेस्ट मेथडमा चाहिँ हामीले रिजर्भसँग एडजस्ट गरिदिन्छौँ। रिजर्भसँग एडजस्ट गरिदिने हो। अब हामीले यहाँ कति रुपैयाँ कम लेखेका छौं त रिजर्भ बढाइदिने त्यति रुपैयाँले, त्यति हो हैन। अहिले गरौँला फेरि, रिजर्भको त क्याल्कुलेटै गर्न मागिन्छ। अरु सबैलाई लाइन बाइ लाइन। अब अनसेक्योर्ड लोन्स भनेर जुन हेडिङ दिएको छ, मैले अनसेक्योर्ड लोनै भनेर लेख्दिएँ, हेडिङमा खासै ध्यान दिएको चाहिँ त होइन। अब यहाँ दिएको छ हामीलाई पब्लिक डिपोजिट जस्ता तस्तै लेख्दिनु। पब्लिक डिपोजिट 25, पब्लिकबाट डिपोजिट ल्याएको। अब करेन्ट लायबिलिटीज एन्ड प्रोभिजन्स भनेर दिएको छ, सीएल एन्ड प्रोभिजन्स, करेन्ट लायबिलिटीज एन्ड प्रोभिजन्स जे दिएको छ त्यो लाइन बाइ लाइन लेखिदिनुस्, जोड्दिनुस्। सन्डे क्रेडिटर्स दुईटालाई जोड्दिनुस्, लाइन बाइ लाइन एडिसन अल द आइटम्स कति भयो 220 दुईटालाई जोड्दाखेरिमा। अर्को बिल्स पेबल जम्मा 20 छ, बिल्स पेबल 20 नै भइहाल्यो। ल हेर्नुस्, अब हाम्रो यो ब्यालेन्स सिटमा दुईटै साइडमा बराबरी ल्याउनै पर्छ। अब दुईटै साइडमा बराबरी ल्याउनको लागिलाई हामीले रिजर्भसँग एडजस्ट गर्छौं। शेयर क्यापिटल इस्यु गर्दा केही डिफरेन्स भएको छ भने, अब शेयर क्यापिटलको इस्युको जर्नल इन्ट्रिज बनाइदिने हो भने, हुन त बिजनेस टेकओभरको पनि जर्नल इन्ट्रिज बनाएको भए छिटो बुझ्नु हुन्थ्यो होला। मोडरेट लिमिटेडको बुकमा त मैले एउटा मात्रै जर्नल इन्ट्रिज बनाएँ अहिलेलाई। ल हेर्नुस् है त, मलाई चाहिएको हिसाबले बिजनेस पर्चेज एकाउन्ट डेबिट टु लिक्विडेटर अफ गरेर राख्ने हो। के गर्ने हो त, लिक्विडेटर अफ लङ लिमिटेडलाई इस्यु गर्ने, लङ लिमिटेड भनेर। अनि त्यो लिक्विडेटर अफ सर्ट लिमिटेडलाई इस्यु गर्नेलाई चाहिँ सर्ट लिमिटेड भनेर यसरी राख्ने हो। त कति रुपैयाँ त भन्दाखेरि हाम्रो बिजनेस पर्चेजमा चाहिँ 2570 हो। अब यहाँ दुईटाको छुट्टा छुट्टै कति छ हामीले निकालेका छैनौँ माथि। मैले क्याल्कुलेट तपाईहरुले गर्नुस् भनेको छु, तपाईहरुले क्याल्कुलेट गरेर राख्नु भए भइगयो। लङ लिमिटेडको लिक्विडेटर अफ लङ लिमिटेडलाई दिने भने छुट्टै जुन छ त्यो लङ लिमिटेडलाई, लिक्विडेटर अफ लङ लिमिटेडलाई क्रेडिट गर्ने, सर्ट लिमिटेडलाई दिने सर्ट लिमिटेडमा। दुईटा गरेर आएको पर्चेज कन्सेसन त 2570 लाख त हो नि। यो हाम्रो पर्चेज कन्सेसनकोबाट आइराखेको छ नि। कहाँबाट आयो भन्नु होला, यहाँ पर्चेज कन्सेसनमा आइराखेको छ नि। सर छुट्टा छुट्टै पनि निकालिदिए भए हुन्थ्यो भन्नु होला। छुट्टा छुट्टै निकाले हुन्थ्यो, केही फरक पर्दैन। तर अहिले चाहिए पनि छैन खासमा हामीलाई 2570 मै कति कति के इस्यु गर्यौं भनेर भन्यो भने पनि भइहाल्छ। अहिले हामीलाई ब्यालेन्स सिट सोध्या हुनाले मैले सिधै ब्यालेन्स सिट पुलिङ अफ इन्ट्रेस्ट मेथडमा कस्तो बन्छ त भन्नलाई मैले खर्र गए हेर्नुस्। लाइन बाइ लाइन एडिसन एक्सेप्ट द शेयर क्यापिटल। शेयर क्यापिटलको केसमा चाहिँ अब नयाँ शेयर जुन आउँदैछ 2570 मा कसरी आउँछ त त्यो हिसाबले हामीले क्याल्कुलेट गर्नु पर्यो। त्यो र 2 नम्बरको इन्ट्री मैले चाहिँ चाहिएको शेयर क्यापिटल मात्रै निकाल्नको लागि लिक्विडेटर अफ लङ लिमिटेडलाई डेबिट र लिक्विडेटर अफ सर्ट लिमिटेडलाई डेबिट गर्छ मोडरेट लिमिटेडले, किनभने यिनीहरूलाई डिस्चार्ज गर्दैछ। के इस्यु गरेर डिस्चार्ज गर्छ त भन्दा एउटा त 15% प्रेफरेन्स शेयर क्यापिटल इस्यु गरेर डिस्चार्ज गर्ने भने हो कि। त प्रेफरेन्स शेयर क्यापिटल कति रुपैयाँको इस्यु गरेको छ उसले र कति प्रिमियममा जान्छ त्यो हिसाब गर्नु पर्यो। अर्को इक्विटी शेयर क्यापिटल एकाउन्ट इस्यु गर्ने हो कि उसले, इक्विटी शेयर क्यापिटल। अब यसमा पनि त कति रुपैयाँ प्रिमियममा गएको छ त्यो शेयर प्रिमियममा लानु पर्यो। त पहिला प्रेफरेन्स शेयर क्यापिटलको हेर्नुहोस् त, इक्विभ्यालेन्ट नम्बर अफ शेयर इस्यु गरेको थियो हैन, इक्विभ्यालेन्ट नम्बर अफ शेयर इस्यु गरेको थियो। त इक्विभ्यालेन्ट नम्बर अफ शेयर्स भने चाहिँ हाम्रो कति थियो त 495 पार भ्यालुको थियो, 495 पार भ्यालुकै इस्यु गरेको थियो उसले शेयर इस्यु गर्दा, इक्विभ्यालेन्ट नम्बर इस्यु गरे हुनाले। तर यसमा उसले जुन प्रिमियम थियो
25 को हिसाबले प्रिमियम थियो नि त 495 को शेयर डिभाइडेड बाइ 100 गर्नुस् नम्बरमा आउँछ त 4.95 लाख प्रेफरेन्स शेयर इस्यु गरेर रहेछ मल्टिप्लाइड बाइ ₹25 चाहिँ प्रिमियम थियो हो कि नि यसमा त यसको मल्टिप्लाइड बाइ 25 चाहिँ प्रेफरेन्स शेयर क्यापिटलको प्रिमियम हो यो प्रेफरेन्स शेयर क्यापिटलको प्रिमियम आयो यहाँ चाहिँ जुन आछ यो प्रेफरेन्स शेयर क्यापिटल प्रिमियम अन प्रेफरेन्स शेयर क्यापिटल मैले यो तपाईहरुलाई बुझाउनको लागि मात्रै लेखे हो साइडमा यस्तो लेख्न जरुरी थिएन अब इक्विटी शेयर क्यापिटलमा चाहिँ के कति इस्यु गर्यो त भन्ने कुरा इक्विटी शेयर क्यापिटलमा पनि इस्यु गरेको चाहिँ उले इस्यु गरे जुन छ जम्मा इस्यु गरेको पर्चेज कन्सेसनमा जानु भने 1951.25 बराबरको भ्यालुको इस्यु गरे हो कि 1951.25 को भ्यालु भनेको 35 ले डिभाइड आको भ्यालु हो त्यसैले यसलाई 35 ले डिभाइड गर्नुभयो भने 55.75 चाहिँ नम्बर अफ शेयर आइहाल्यो त होइन 55.75 नम्बर अफ शेयर हो नम्बर अफ शेयर्सको हिसाबले हेर्यौ भने चाहिँ हामीले होइन त ल भन्नुस् त यहाँनिर त्यसो भए इक्विटी शेयर क्यापिटलमा चाहिँ कति लानु पर्यो त भने 55.75 लाख 55.75 लाख नम्बर अफ शेयरको 10 रुपैयाँको दरले चाहिँ क्यापिटलमा लानु पर्यो त्यसैले यसलाई मल्टिप्लाइड बाइ 10 गर्न भने कति आउँछ 557.5 बराबर चाहिँ इक्विटी शेयर क्यापिटलमा क्रेडिट हुन्छ हैन यो चाहिँ इक्विटी शेयर क्यापिटलमा कि कति हुन्छ यसो हेर्नुस् है एक फेर 10 रुपैयाँको हिसाबले 19 point यहाँ गलत त भएको छैन क्याल्कुलेसन गर्दाखेरिमा भाइ बहिनीहरु हेरिराख्नु भएको छ 1951.25 1951.25 बराबरको चाहिँ इक्विटी शेयर क्यापिटल इस्युड भएको थियो होइन यसमा डिभाइडेड बाइ 35 ले इस्यु गर्दाखेरि यो आथ्यो 55.75 भयो 55.75 भयो 55.75 को मल्टिप्लाइड बाइ 10 रुपैयाँको एउटा शेयर थियो भने 557.5 बराबरको चाहिँ पेड अफ क्यापिटल चाहिँ इक्विटी क्यापिटलमा क्रेडिट हुँदिनु पर्यो होइन अनि बाँकी चाहिँ नि हाम्रो 25 को हिसाबले चाहिँ हाम्रो फेरि शेयर प्रिमियममा जानु पर्यो हैन त त्यसो भए हाम्रो शेयर प्रिमियममा चाहिँ 55.75 नम्बर अफ शेयर्स जुन थियो यसमा 25 को दरले प्रिमियममा जाँदाखेरि यो चाहिँ इक्विटी शेयर क्यापिटलको प्रिमियम भने मैले है यसको प्रिमियम कति रुपैयाँ आयो त टोटल प्रिमियम क्याल्कुलेट गर्नुस् त 55.75 55.75 मल्टिप्लाइड बाइ 25 गर्दाखेरिमा 1393.75 यो आउँछ 1393.75 यो आउँछ अनि प्रेफरेन्स शेयर्सको चाहिँ 4.95 लाख नम्बर अफ शेयर्सको 25 को हिसाबले प्रिमियम आउँदाखेरि 123.75 यो आउँछ त यो दुईटा गर्दाखेरिमा कति भयो 123.75 प्लस 1393.75 गर्नुभयो भने 1517.5 होइन त यो चाहिँ 1517.5 चाहिँ हाम्रो प्रिमियमको रुपैयाँ आउँछ शेयर प्रिमियममा चाहिँ हाम्रो यति क्रेडिट हुने भयो है 1517.50 त क्याल्कुलेसन ठीक भएको छ कि छैन भन्ने कुरा तपाईहरुले नि हेरिराख्नु भएको छ भन्ने बुझिया छु मैले त यो तपाईले टोटल गर्दाखेरि 2570 नै आउनु पर्यो अघि हामीले 2570 नै निकाले होइन त अघि हामीले 2570 नै निकालेका थियौं पर्चेज कन्सेसन त्यसो भए ल हेर्नुस् है त 495 प्लस 557.5 यति चाहिँ हाम्रो क्यापिटलमा जाने भयो 1052.5 चाहिँ हामीले शेयर क्यापिटलमा क्रेडिट गरे हुने रहेछौं प्रेफरेन्स शेयर क्यापिटल र इक्विटी शेयर क्यापिटल गरेर हाम्रो शेयर क्यापिटलमा क्रेडिट हुने रहेछ प्लस अब हामीले प्रिमियममा चाहिँ 1517.5 क्रेडिट गरे हुँदै रहेछौं 2570 को बराबरको हामीले प्रेफरेन्स जुन प्रिमियम थियो त्यो चाहिँ सरी पर्चेज कन्सेसन थियो त्यो चाहिँ हामीले डिस्चार्ज गर्यौं अब त्यसो भए हामीले हाम्रो शेयर क्यापिटलमा कति लेख्ने र प्रिमियममा कति लेख्ने त भन्ने यहाँबाट फिगर आइहाल्यो हेर्नुस् हामीले प्रिमियममा यो रुपैयाँ लेख्छौं शेयर प्रिमियममा यो रुपैयाँ हामीले प्रेफरेन्स शेयर्स र इक्विटी शेयर्समा गरेर लेख्छौं अब हेर्नुस् त हाम्रो ब्यालेन्स सिटमा त्यसो भए हामीले यहाँ यो फिगर लेखौं मैले डिफरेन्ट कलर युज गर्दिया छु सो दैट यु एडजस्ट गरे फिगर बुझ्नलाई सजिलो होस् भनेर कति आएको थियो रे इक्विटी शेयर क्यापिटलमा र प्रिमियममा गरेर भर्खरै हेरिराखेका थियौ नि हैन प्रिमियममा चाहिँ हाम्रो आएको थियो कति 1517.5 प्रिमियममा हेर्नुस् है त 1517.5 चाहिँ हामीले प्रिमियममा राख्यौं अनि प्रेफरेन्स शेयर क्यापिटलमा चाहिँ 495 नै आइहाल्यो त्यही पार भ्यालुकै हिसाबले आयो
हैन। अर्को हामीले 850 र 725 कोमा निकालेकोमा चाहिँ हाम्रो पार भ्यालु चाहिँ कति आएको थियो इक्विटी सेयरमा 557.5 557.5 चाहिँ हाम्रो पार भ्यालुमा आएको थियो है 557.5 चाहिँ हाम्रो पार भ्यालुमा आयो यो आयो। अब हामीले यहाँ के लेख्नु पर्नेमा के लेख्यौं त पहिला हाम्रो इक्विटी र प्रेफरेन्स शेयर क्यापिटल गरेर कति थियो अहिले हामीले कति लेख्यौं त त्यो दुईटाको बीचको डिफरेन्सलाई हामीले रिजर्भ एन्ड सरप्लस पनि एडजस्ट गरिदिने हो। मैले यहाँ तपाईहरुलाई जनरल रिजर्भमा कति आउने त भन्ने वर्किङ यहाँ साइडमा दिए मैले है वर्किङ नोटमा जनरल रिजर्भको ब्यालेन्स कति आउने भन्ने कुरा जनरल रिजर्भलाई यसरी दिए मैले। पहिला जनरल रिजर्भको हेर्नुस् त पुरानो ब्यालेन्स कति छ हाम्रो त्यो पुरानो ब्यालेन्स त जस्ता तस्तै जोड दिन पर्यो। मैले यहाँ लेखेँ लङ मात्रै लेखेँ लङ लिमिटेडलाई ल एलटिडी पनि लेख्दिए केही भएन सर्ट लिमिटेड लेखेँ सर्ट लिमिटेडलाई। लङ लिमिटेडमा हाम्रो जनरल रिजर्भमा कति ब्यालेन्स थियो हेर्नुस् त लङ लिमिटेडमा हाम्रो जनरल रिजर्भमा ब्यालेन्स थियो 240 र सर्ट लिमिटेडमा सरी यार 240 भनेको अनि सर्ट लिमिटेडमा 160 थियो हैन त 240 प्लस 160 गर्दा कति हुन्छ 240 प्लस 160 गर्नुस् यो हाम्रो फिगर हुन्छ 400 चाहिँ हाम्रो जनरल रिजर्भमा पहिला पुरानो ब्यालेन्स थियो। अब हामीले यहाँ के एडजस्ट गर्ने त एडजस्टमेन्ट एउटा त हाम्रो डिबेन्चरको लागिलाई जुन हामीले अहिले कम देखाएको छौं त्यो डिबेन्चरमा डिफरेन्स इन डिबेन्चर भनेर लेख्दिए मैले अहिले तपाईहरुलाई बुझ्नलाई डिफरेन्स इन डिबेन्चर इस्यु डिफरेन्स अन सेटलमेन्ट अफ डिबेन्चर भने नि हुन्छ डिफरेन्स अन सेटलमेन्ट अफ डिबेन्चर डिबेन्चरको सेटलमेन्ट गर्दाखेरिमा चाहिँ 78 क्रेडिट साइडमा लेखिराखेको फिगरलाई माइनस 67.6 लेख्यौं हामीले अहिले 78 लेखिराखेको फिगरलाई 67.7 मात्रै लेखेका छौं नि यहाँ पहिला त 78 थियो अब 78 लेख्या भए पो बराबर हुन्थ्यो 67.6 लेखेपछि हामीले कति कम लेख्यौं 10.4 त्यसैले हामीले जोड दिने 10.4 लाई चाहिँ रिजर्भमा जोड दिने जनरल रिजर्भमा जोड दिने किन जोडेको भन्नु होला हाम्रो सेक्युर्ड लोनमा डिबेन्चरमा कम लेख्यौं नि पहिलाको भन्दा अरु सबै आइटम लाइन बाइ लाइन जोडेका छौं यो चाहिँ कम लेख्यौं भने यतिले ब्यालेन्स सिटमा डिफरेन्स ल्याउने वाला छ त्यो ब्यालेन्स सिटमा डिफरेन्स जुन ल्याउन लागेको फिगर छ त्यसलाई लगेर रिजर्भ एडजस्ट रिजर्भमा एडजस्ट गर्दिने हो त्यसो भएर हामीले यो रिजर्भ भने जनरल रिजर्भमा एडजस्ट गर्दिया छौं अहिले हामीले जनरल रिजर्भमै एडजस्ट गरिने हुन्छ यसो त्यो भएर अब सेकेन्डमा चाहिँ डिफरेन्स इन पर्चेज कन्सिडरेसन एन्ड द शेयर क्यापिटल अफ ट्रान्सफरर कम्पनी पहिला चाहिँ शेयर क्यापिटल कति थियो त ट्रान्सफरर कम्पनीमा हेर्नुस् त ट्रान्सफरर कम्पनीको शेयर क्यापिटल ह्यान्ड्स रेज गर्नुभयो मैले लिइहाले तपाईको के थियो ल भन्नुस् त सुमित भाइ एडजस्टमेन्ट अहिले भन्नुभयो नि यो फेरि बुझ्दैन अलि कुन चाहिँ यो एडजस्टमेन्ट जोडेको डिबेन्चरको जोडेको चाहिँ हजुर डिबेन्चरको जोडेको चाहिँ यस्तो भयो नि त हामीले सबै आइटम लाइन बाइ लाइन जोडेका छौं सबै आइटम लाइन बाइ लाइन जोडेका छौं तर डिबेन्चरमा चाहिँ यहाँ लाइन बाइ लाइन जोडिए भए 78 हुनेवाला थियो 50 लाख र प्लस 28 लाख गरेर तर हामीले डिबेन्चरको इस्यु गर्दा चाहिँ इक्विभ्यालेन्ट इन्ट्रेस्ट आउने गरिकन डिबेन्चरलाई डिस्चार्ज गर्ने भनेर नोटमा दिया हुनाले त्यो इक्विभ्यालेन्ट इन्ट्रेस्ट आउने भने त 67.6 लाखको डिबेन्चर इस्यु गरेपछि आइहाल्यो इन्ट्रेस्ट त बराबर। अब हामी ब्यालेन्स सिटको ल्याबिलिटी साइडमा 78 लेखिराखेको ठाउँमा 67.6 लेखेपछि हामीले कति कम लेख्यौं त भनेपछि 78 माइनस 67.6 घटाइदिनु भयो नि 10.4 आउँछ नि त हामीले ब्यालेन्स सिटमा कम लेखेका छौं ल्याबिलिटी साइडमा हैन यो ल्याबिलिटी साइडमा कम लेखेको कुरा रिजर्भमा बढाइदिएर कम्पेन्सेट गरेको के गरे हो यिनीहरु रिजर्भमा बढाइदिने हो यति कम्पेन्सेट गरे मात्रै हो बस हाम्रो ब्यालेन्स सिट मिलाउनलाई यसरी नै कम्पेन्सेट गर्छौं यदि पुलिङ अफ इन्ट्रेस्ट मेथड भयो भने सबै आइटम लाइन बाइ लाइन जोड्ने एनी डिफरेन्सेस आर एडजस्टेड विथ रिजर्भ सरप्लसको आइटममा र रिजर्भ भन्नाले यहाँ जनरल रिजर्भमै एडजस्ट गर्ने हो त्यस कारणले है त सर कुनैमा एडजस्ट गर्न पाइने हैन जनरल रिजर्भमा मात्र जनरल रिजर्भमा भन्दाखेरिमा हामीलाई रिजर्भमा भनिराखिया हुन्छ हाम्रो जनरल रिजर्भ नै हुन्छ त्यही भएर रिजर्भमा नै जनरल रिजर्भमा नै एडजस्ट गर्छौं सबै सल्युसनहरु गर्दा यसरी नै गरिरहेका हुन्छौं रिजर्भ सरप्लससँग एडजस्ट गर्ने भनिया हुन्छ। अब जनरल रिजर्भ पनि सिद्धियो भने केसँग एडजस्ट गर्ने भन्नु होला प्रॉफिट एन्ड लससँग त्यो सिद्धियो भने प्रॉफिट एन्ड लससँग एडजस्ट गर्ने हैन जनरल रिजर्भ असला वेलकम। अरु कसैको ह्यान्ड्स रेज गर्नु भएको थियो फेरि लोअर ह्यान्ड गर्नुभयो कि जस्तो लाग्यो रेज गर्नुस् केही क्वेशन छ भने सोध्नुस् त भाइ बहिनी हो तपाईले आफुलाई म्युट गर्नुस् है म्युट नगरुन्जेल यहाँ एकदम गडबड आउँछ आवाज त्यही भएर ल। अब हाम्रो अर्को एडजस्टमेन्ट के छ त भन्दा हामीले शेयर क्यापिटलमा के डिफरेन्सेस आयो त्यो डिफरेन्सलाई पनि लगेर रिजर्भ सरप्लसमा एडजस्ट गर्दिने
हामीले 2570 को जुन अहिले इस्यु गरेका छौं शेयर्स टोटल 2570 को गरे हौं। फेरि क्वेशन्स आउनुभयो उहाँको, त्यसो भए लिइहाल्छु। के थियो तपाईको क्वेशन्स भन्नुस् त? अनम्युट अप्सन आयो होला, अनम्युट गर्नुस् न। तपाईकोमा अनम्युट अप्सन सर त्यो एडजस्टेड सर त्यो एडजस्टेड गर्दा चाहिँ रिजर्भ पर्छ सर, के गर्दा हुँदैन सर? के भन्नुभयो? रिजर्भसँग एडजस्ट गर्ने त भन्ने थ्योरिजमा पढ्नु भयो कि पढ्नु भएन? द डिफरेन्स शुड बी एडजस्टेड विथ रिजर्भ भन्ने छ। अरु के सोध्नुभयो भन्नुस् त? रिजर्भसँग एडजस्ट गरे हो सर। अनि सर त्यसलाई चाहिँ पेमेन्ट गरेर एडजस्ट गर्न मिल्दैन सर क्याशसँग? होइन त्यो गर्ने होइन नि त। यहाँ त हामीलाई के भनिएको छ त क्वेशनले भन्दाखेरिमा इक्विभ्यालेन्ट नम्बर अफ डिबेन्चर भन्यो प्रेफरेन्स सेयर्समा, इक्विटी सेयर्समा लङ लिमिटेडमा 4 वटा, सर्ट लिमिटेडमा 3 वटा इक्विटी सेयर दिने भन्यो। डिबेन्चर होल्डरलाई चाहिँ such number of debenture so as to yield the same amount of interest भन्यो। त्यो भएर सेम अमाउन्ट अफ इन्ट्रेस्ट आउनलाई जति डिबेन्चर इस्यु गर्नुपर्छ त्यति मात्र डिबेन्चर इस्यु गर्ने हो। एन्ड द डिफरेन्स इज द ब्यालेन्स इज पेड इन क्याश, यस्तो केही भनिया छैन। त्यस कारणले गर्दाखेरि हामीले जतिको डिबेन्चर इस्यु गर्यौं गरिहाल्यौं। अब जुन हाम्रो डिफरेन्स भयो पुरानो डिबेन्चर र अहिले नयाँ इस्यु गरे बीचको डिबेन्चर बीचको डिफरेन्स, त्यो डिफरेन्सलाई चाहिँ हामीले रिजर्भ सरप्लसमा लगेर एडजस्ट गरिदिने हो। यसैलाई नै हामीले पुलिङ अफ इन्ट्रेस्ट मेथड भने हुन्छौं। किन यस्तो भन्छौं, किन यस्तो गर्यौं भन्ने कुरामा म एकैछिनमा आउँदै छु। अहिलेलाई फटाफट अरु सबै बुझिराख्नु भएको छ नि हैन? ल हुन्छ, लोअर ह्यान्ड गरेर म्युट गर्नुस् है। हजुर बुझिसक्यो। ल हस्, लोअर ह्यान्ड गरेर म्युट गर्नु होला। हस्, थ्यांक यू। अब भाइ बहिनी यो शेयर क्यापिटलमा हेर्नुस् है त। शेयर क्यापिटलको केसमा पुरानो चाहिँ कति थियो? पुरानो चाहिँ कति थियो भने 850 बराबरको इक्विटी शेयर थियो लङ लिमिटेडमा, 725 बराबरको इक्विटी शेयर थियो सर्ट लिमिटेडमा, जम्मा 1575 बराबरको चाहिँ नि शेयर क्यापिटल थियो, इक्विटी शेयर क्यापिटल। अब त्यसमध्येमा प्लस अहिले हामीले हेरौं 320 को चाहिँ नि प्रेफरेन्स शेयर क्यापिटल थियो, अनि प्लस अर्को 175 को अर्को प्रेफरेन्स क्यापिटल। टोटलमा कति थियो भने 2070 थियो, हो कि हैन? टोटलमा 2070 थियो। ल हेर्नुस् त, यहाँ जुन पुरानो थियो, यहाँ पुरानो शेयर क्यापिटलको हिसाबले तपाईले जोडी हेर्नुस्। मैले यहाँ ग्रीन पेनले लेखिदिएँ अहिलेलाई, हेर्नुस् तपाईहरुको सजिलोको लागिलाई। यो भनेको 2070 बसिया फिगर थियो। यो के रे ल्याबिलिटी साइडमा प्रेफरेन्स शेयर र इक्विटी शेयर गरेर 2070 बसिया थियो। अहिले कति बसिया छ त? अहिले दुईटा गरेर भन्दा 557.5 को इक्विटी शेयर बसिया छ, होइन? 495 को प्रेफरेन्स शेयरमा बसिया छ, प्लस 1517.5 को फेरि प्रिमियममा बसिया छ। विथ 2570 आउँछ, किनभने त्यही पर्चेज कन्सेसनलाई डिस्चार्ज गर्दाको एमाउन्ट आउँछ हो नि, होइन? त्यही पर्चेज कन्सेसनको बराबरको आउँछ। त्यसै भएर बुकमा लेख्दाखेरि के भने हुन्छ भने द डिफरेन्स बिट्विन शेयर क्यापिटल अफ ट्रान्सफरर कम्पनी एन्ड द एमाउन्ट अफ पर्चेज कन्सेसन भनेर लेखिदिया हुन्छ कुनै बुकमा। अथवा कहिले चाहिँ के भने हुन्छ भने द डिफरेन्स बिट्विन द एमाउन्ट अफ शेयर क्यापिटल अफ द ट्रान्सफरर कम्पनी and the share issued by the new company भने हुन्छ। share issued by the new company मा चाहिँ प्रिमियम समेतको लिन पर्यो। that should be also adjusted with reserve भनेको छ। त्यसो भए हिजो चाहिँ हाम्रो 2070 मात्रै थियो यो क्यापिटलको ल्याबिलिटी साइडमा, होइन? क्यापिटल भनेर। तर आज चाहिँ हामीले 2500 कति लिइसकेका छौं? 70 को बराबर लिएका छौं। त्यसैले हामीले बढी लिएका छौं त। 2570 माइनस 2070 गर्दाखेरि हामीले 500 चाहिँ बढी लेखेका रहेछौं नि त। यो 500 लाई पनि त हामीले कहाँ एडजस्ट गरिदिने हो त? रिजर्भ सरप्लससँग एडजस्ट गरिदिने हो। त्यसैले यो 500 लाई पनि हामीले घटाइदिनु पर्यो, रिजर्भबाटै घटाइदिने हो। अब हाम्रो जनरल रिजर्भमा एडजस्ट गर्ने हो। त्यसो भए हाम्रो डिफरेन्स इन इक्विटी शेयर क्यापिटल अथवा डिफरेन्स इन शेयर क्यापिटल अफ ट्रान्सफरर, डिफरेन्स इन शेयर क्यापिटल अफ ट्रान्सफरर एन्ड अमाउन्ट अफ पर्चेज कन्सेसन भन्ने नै हुन्छ। यो डिफरेन्स इन अमाउन्ट अफ शेयर क्यापिटल एन्ड अमाउन्ट अफ पर्चेज कन्सेसन 500 को डिफरेन्स आयो। यो 500 को डिफरेन्स हामीले बढी लेखेका छौं कि कम लेखेका छौं त? हिजो हामीले लेख्या भन्दा बढी लेखेका छौं। यो बढी लेख्यालाई अहिले हामीले घटाइदिने हो। अब यो बढी लेख्यालाई हामीले घटाउनु पर्यो कति? 500 को डिफरेन्स आएपछि 500 हामीले कहाँबाट घटाउनु पर्यो? जनरल रिजर्भबाट घटाउनु पर्यो भाइ बहिनी। अब जनरल रिजर्भमा त ब्यालेन्सै छैन त। जनरल रिजर्भमा ब्यालेन्सै छैन भने यहाँ जतिसम्म धान्छ यहाँ घटाउने, यो भन्दा बढी भएको रुपियाँलाई चाहिँ हामीले पीएल मा एडजस्ट गरिदिने हो। यहाँ कतिसम्म हुन्छ त हेर्नुस् त। 410.4 सम्म मात्रै छ। 400 रुपियाँ पुरानो रिजर्भमा ब्यालेन्स थियो, प्लस 10.4 चाहिँ अहिले डिफरेन्सेस आएको 410।
त्यसो भए हामीले यो 500 लाई मैले ब्रेकअप गरेँ 410.4 चाहिँ हामीले यहाँबाट सेटअप गर्न पाइयो बाँकी चाहिँ जति डिफरेन्स हुन्छ 500 मध्येमा माइनस 410.4 चाहिँ हामीले जनरल रिजर्भसँग एडजस्ट गर्न पाउँछौँ त्यो भएर यहाँ घटाउने भयौँ माइनस 500 गर्दाखेरि कति आयो फरक 89.6 चाहिँ जुन आउँछ यो 89.6 चाहिँ is to be adjusted यसलाई चाहिँ के गर्ने is to be adjusted with the PL it to be adjusted with the profit and loss account मा हामीले गर्नुपर्छ PL एकाउन्टमा माइनस गरिदिनुपर्छ त्यो हिसाब यहाँ 500 घटाउनलाई जनरल रिजर्भ प्रयोग भए 500 नै घटाइहाल्थ्यौँ हामीले 500 जनरल रिजर्भमा घटाउन पुगेन त्यसकारण मैले हेर्नुस् है त वर्किङ बुझ्नु भएको छ होला भन्ने लाग्छ 410.4 चाहिँ यहाँबाट घटाइदेऊ जनरल रिजर्भबाट अब जनरल रिजर्भमा त ब्यालेन्स निल भयो नपुगेको चाहिँ हामीले PL बाट घटाउनु पर्यो 89.6 त्यसो भएर हाम्रो जनरल रिजर्भमा निल आयो के पनि आएन अब PL एकाउन्टको ब्यालेन्स चाहिँ 127 भएन अघि हामीले लाइन बाइ लाइन गरेका थियौँ अब यो 127 मैले इनर कोलममा लेखेँ हेर्नुस् है यो 127 PL एकाउन्टको 127 बाट माइनस 89.60 चाहिँ यहाँ घटाइदिउँ किनभने हामीले माथि सेयर क्यापिटलमा र प्रिमियममा गरेर बढी लेखेका छौँ नि त त्यसको म्यानेज गर्नको लागि हो प्लस 127 गर्यो भने PL एकाउन्टको ब्यालेन्स चाहिँ 37.4 चाहिँ PL एकाउन्टको ब्यालेन्स आउँछ यसरी आउने भयो अब तपाईले टोटल गर्नुभयो भने चाहिँ तपाईको ब्यालेन्स सिट बोथ द साइडमा इक्वल हुन्छ बिकज लाइन बाइ लाइन एडिसन गरे हो लाइन बाइ लाइन एडिसन गर्दै जाँदाखेरिमा जे डिफरेन्सेस आएको थियो त्यो डिफरेन्सेसलाई हामीले रिजर्भसँग एडजस्ट गर्दैछौँ छौं त्यो रिजर्भ भनेको सुरुमा जनरल रिजर्भसँग एडजस्ट गर्ने यदि जनरल रिजर्भमा एडजस्ट गर्दा पुगेन भने हामीले PL एकाउन्टमा पनि एडजस्ट गर्ने यो हिसाबले हामीले गर्यौं ल हेर्नुस् त यही हो पुलिङ अफ इन्ट्रेस्ट मेथड त्यसो भएर पुलिङ अफ इन्ट्रेस्ट मेथडमा हामीले केही गर्नु परेन all the items are added line by line all the items are added line by line except share capital of the transferor company instead of share capital of the transferor company it should be replaced by the newly issued shares of the पर्चेजिङ ट्रान्सफरी कम्पनीले नयाँ इस्यु गरेको शेयरले रिप्लेस हुनुपर्छ भन्यौ हामीले नयाँ इस्यु गरेको शेयरले रिप्लेस गर्दा 2570 को शेयर इस्यु गरेर रहेछौं 2570 ले रिप्लेस हुन गयो जबकि यो 2070 वाला फिगर थियो त्यसो भए हामीले 500 बढी लेखेका कुरालाई हामीले रिजर्भसँग घटाउँदा रिजर्भ पनि सिद्धियो पुगेन त्यो भएपछि अझै नपुगेला हामीले प्रफिटबाट घटाइदियौ अनि हाम्रो यो सिद्धियो ल हेर्नुस् यति गर्ने हो अब यहाँनिर एउटा डिफरेन्स एउटा एडिसनल आएको चाहिँ डिबेन्चरमा पनि जुन हामीले पुरानो डिबेन्चर्सबाट नयाँ डिबेन्चर इस्यु गर्दा जे डिफरेन्स आयो त्यो डिफरेन्सेसलाई पनि हामीले रिजर्भमा नै एडजस्ट गर्ने हो त्यसो भएर त्यसलाई पनि रिजर्भमै एडजस्ट गर्दियौ डिबेन्चरको केसमा चाहिँ हामीले 78 लाई घटाएर 67.6 लेखेका थियौ त्यो भएर थोरै लेख्यौं अब यो ब्यालेन्स सिट मिलाउनको लागि रिजर्भमा जोड दिनु पर्यो त्यो भएर 10.4 एडब्याक गर्यौं हामीले रिजर्भसँग तर शेयरको केसमा चाहिँ जति थियो त्यो भन्दा हामीले धेरै लेखेका रहेछौं त्यसैले त्यो धेरै लेखेका रुपैयाँले हामीले रिजर्भलाई घटाइदिनु पर्यो जनरल रिजर्भ मात्रै सिद्धिसक्यो पुगेन नपुगेपछि हामीले PL मा गएर एडजस्ट गर्नु पर्यो भनेर यतिलाई चाहिँ PL मा एडजस्ट गरे मैले तपाईहरुलाई बुझाउनको लागि वर्किङ यही साइडमा यसरी लेख्दा यस्तो भएको छ तपाईहरुले फेयर बनाएर लेख्न सकिहाल्नुहुन्छ यो लेख्ने कुरालाई त केही फरक परेन म्याटर्स नबुझिया छ केही छ भने चाहिँ डिस्कसन गर्नु होला ल सोध्नु होला मलाई अब यो गरियो किन भन्ने कुरामा भन्दाखेरि या चाहिँ हेर्नुस् यो किन गरियो भन्ने कुरामा पहिला भनिहालौं त्यसपछि तपाईहरुलाई केही सोध्नु पर्यो भने सोध्नु होला मर्जरको नेचरको अमलगेसन हुनको लागि 5 वटा कन्डिसन दिया छ एउटा के दिया छ भने all the assets and liabilities of the transferor company should become the assets and liabilities of the transferee company भन्ने छ त्यसपछि यो मात्रै हैन नो चेन्ज इन भ्यालु भ्यालुमा पनि केही चेन्ज हुन हुँदैन एक्सेप्ट युनिफर्मिटी इन एकाउन्टिङ पोलिसीज भनिया छ अब वास्तवमा यो क्वेशन टेक्निकली हेर्यो भने हाम्रो डिबेन्चरको भ्यालुमा चाहिँ चेन्ज भए देखियो तर हामीले मर्जरको एजम्पसन गर्नुस् भनेर हामीले त्यही एजम्पसन गरेर गयौं गर्ने यस्तै नै हो यो केसमा त हाम्रो कुनै पनि एसेट्स एन्ड लायबिलिटीजको भ्यालुमा चेन्ज हुन हुँदैन एक्सेप्ट फर युनिफर्मिटी इन द एकाउन्टिङ पोलिसीज भन्ने अर्को कन्डिसन छ अथवा भन्न खोजे सेम एसेट्स एन्ड लायबिलिटीज विथ द सेम भ्यालु होइन 3 नम्बरमा बिजनेस शुड बी कन्टिन्युड भनिया छ द सेम बिजनेस शुड बी कन्टिन्युड बाइ द ट्रान्सफरी कम्पनी त्यो ट्रान्सफरी कम्पनीले पुरानो बिजनेस कन्टिन्यू गरिदिनु पर्छ भन्नुको मतलब त्यसो भए बुरा बिजनेस पनि पुरानो चेन्ज के भयो त हेर्नुस् न अब फेरि 4 नम्बरमा के छ भने नट लेस देन 90% अफ द इक्विटी शेयर होल्डर्स अफ द ट्रान्सफरर कम्पनी शुड बिकम द शेयर होल्डर्स इक्विटी शेयर होल्डर्स अफ द ट्रान्सफरी कम्पनी भनिन्छ त्यसैले शेयर होल्डर पनि सेम अनि त्यसपछि अर्को 5 मा चाहिँ के छ रे अर्को द पर्चेज कन्सेसन शुड बी डिस्चार्ज बाइ इस्यु अफ इक्विटी शेयर क्यापिटल बाइ इस्यु अफ शेयर इस्यु गरेर डिस्चार्ज गर्नुपर्छ भन्ने कुरा छ पर्चेज कन्सेसन चाहिँ हामीले प्रिफरेन्स शेयरको लागि प्रिफरेन्स शेयर इस्यु गरे केही भएन त हामीले इस्यु अफ शेयर्स भन्ने यो जुन कन्डिसन छ हैन
इक्विटी सेयरलाई इक्विटी सेयर इस्यु गर्यो। त्यो यो भन्न खोजेको मतलब के हो त भन्दा बेसिकल्ली तपाईले यहाँ हेर्नु हो भने एसेट्स एन्ड लायबिलिटिज सेम विथ सेम भ्यालु, बिजनेस सेम, almost with the same shareholder. This one here, nothing is changed. The change is only the name, change in the name of the company. This one substance over economy, substance over form भन्ने जुन थियो नि, substance over form मा हामीले के पढेका थियौं भने we should rely on economic substance rather than legal form. Legal form मा भन्दा economic substance मा ध्यान दिनुपर्छ। त्यसै इकोनोमिक सब्सटेन्सको हिसाबले कुरा गर्ने हो भने यहाँ वास्तवमा यो कम्पनीको के पनि चेन्ज भएको छैन। सेम एसेट्स, सेम लायबिलिटिज, सेम भ्यालु, सेम बिजनेस, सेम शेयरहोल्डर, यो सबै चिज सेम छ भने कम्पनीको नाम मात्र चेन्ज भए हुनाले केही चेन्ज हुनु हुँदैन। द नेटवर्थ अफ द कम्पनी शुड नट बी चेन्ज्ड। यो कम्पनीको नेटवर्थमा कुनै चेन्ज ल्याउनु हुँदैन। त्यसै नेटवर्थमा चेन्ज नल्याउनको लागि के गर्ने त? all the items should be added line by line. All the items should be added line by line except the share capital of the transferor company, because which is to be replaced by the newly issued shares. The difference is any between the share capital of the transferor company and the value of the newly issued shares. भ्यालु भनौं, न्यूली इस्युड शेयर्सको भ्यालु र पुरानो शेयर क्यापिटलको बीचमा केही डिफरेन्सेस थियो भने दैट शुड बी एडजस्टेड विथ रिजर्भ एन्ड सरप्लस भन्दिएपछि त यो कम्पनीको नेटवर्थमा त चेन्ज नहुने भयो। बिकज नेटवर्थ भने त क्यापिटल प्लस रिजर्भ एन्ड सरप्लसको आइटम हो। अनि क्यापिटलमा केही चेन्जेस छ भने त्यसलाई रिजर्भमा एडजस्ट गरिदिने भन्ने बित्तिकै त क्यापिटल अहिले धेरै इस्यु गरेको छ फिगर भने रिजर्भ घट्न जान्छ, अथवा अहिले क्यापिटल थोरै इस्यु गरेको रहेछ भने थोरै भ्यालुको इस्यु गरेको रहेछ भने फेरि रिजर्भ चाहिँ नि बढ्न जान्छ। अनि गर्दाखेरि नेटवर्थ जस्ता तस्तै हुने भयो नि त हो। त्यस कारणले पुलिङ अफ इन्ट्रेस्ट मात्रै गरेको हामीले सिम्पल के गरे हो भने एउटामा भएको एउटा कम्पनीको इन्ट्रेस्ट र अर्को कम्पनीको इन्ट्रेस्ट, यो दुईटा कम्पनीको इन्ट्रेस्टहरुलाई पुलिङ टुगेदर जोइन्टली अब जोइन्ट इफोर्ट गरौँ भन्ने कुरा गरे हो। त्यसकारणले पुलिङ अफ इन्ट्रेस्ट मेथडले नेटवर्थमा चेन्ज हुन दिनु हुँदैन। सिम्पल एउटा टर्ममा हामीले हेर्ने हो भने देयर शुड बी नो चेन्ज इन द नेटवर्थ अफ द कम्पनी र फर मेकिङ द्याट इफेक्टिभ, त्यसलाई इफेक्टिभ गर्नको लागि हामीले के गर्यौं त इन्ट्याक्ट राख्नको लागि भने एनी डिफरेन्स इन द शेयर क्यापिटल अफ द ट्रान्सफरर कम्पनी and the shares issued by the transferring company should be adjusted with reserve and surplus भनेर हामीले रिजर्भ सँग एडजस्ट गर्यौं। यति नै हो। ल अब कसैलाई केही सोध्नु छ भने अब चाहिँ सोध्नुस् भाइ बहिनी। केही छ? कसैले ह्यान्ड्स रेज गर्नु भने यसको मतलब बुझिसक्नुभयो भन्ने लाग्छ। अब यसमा पर्चेज कन्सेसन क्याल्कुलेसन गर्ने यो तपाईहरुले सबैले हेर्नु भएको छ भन्ने मैले बुझिराखेको छु है। केही क्याल्कुलेसन मिस्टेक भएर फिगर मिस्टेक आछ भने एकोर्डिङली त्यसलाई एडजस्ट गर्नु होला। अदरवाइज हाम्रो प्रिन्सिपलले प्रोसेसको हिसाबले चाहिँ यसमा अरु के पनि चेन्ज आउँदैन। जुनसुकै जतिसुकै हिसाब तपाईहरुले चाहिँ यो भनौं न इन द नेचर अफ मर्जरलाई पुलिङ अफ इन्ट्रेस्ट मेथडमा लगाए पनि गर्ने यति नै हो। यसरी नै गर्ने हो है। ल एकजना आइपुग्नु भयो ह्यान्ड्स रेज गरेर, मैले उहाँको क्वेशन्स लिए। ल भन्नुस् त के थियो क्वेशन? अनि यो आफ्नो कम्पनी अब पुरानो थियो अनि त्यसले दुईटा कुनै कम्पनी किनेको थियो, आफ्नो कम्पनीमा जेनरल रिजर्भ थियो भने त्यो जेनरल रिजर्भ पनि युज हुन्छ है यहाँ? हुन्छ। त्यो पुरानोलाई चाहिँ ल्याएर अहिले यो नयाँ होइन कि एउटा पुरानो र एउटा नयाँ भएर चाहिँ अथवा दुईटै पुरानो मध्ये एउटा कन्टिन्यू भएर एउटा चाहिँ डिस्कन्टिन्यू भएको हो भने पनि सबै एड हुन्छ। सबै यसरी नै हो है। ल यसको जेनरल रिजर्भ पनि युज गर्न पाइन्छ है? पाइन्छ गर्ने हो, गर्ने नै हो, त्यसरी नै गर्ने हो। हस् ल थ्यांक यू। हस् लोअर ह्यान्ड गरेर म्युट गर्नुस्। मैले अर्को साथी आउनु भएको छ, उहाँको क्वेशन लिन्छु है। लोअर ह्यान्ड गर्नुस् त, म्युट गर्नुस् त, तपाईको आवाज अलि उ आयो। ल तपाईको के त्यो क्वेशन? अनम्युट अप्सन आयो होला, हेर्नुस् त। ल भन्नुस् सर। अनि त्यो फिक्स्ड एसेटहरुलाई चाहिँ के गर्नुपर्छ? फिक्स्ड एसेट्सहरु भने चाहिँ हामीले राइट अफ गरिदिने। अब नयाँ ब्यालेन्स सिटमा त्यसलाई हटाइदिने, त्यसको आइडेन्टिटी हटाइदिने, त्यो त रिजर्भ एन्ड सरप्लसमा घटाइदिएर बाँकी ल्याउने। किनभने नेटवर्थमा त घटाउने त हो नि। जसरी नि हामीले यहाँ हेर्न पर्ने हो नि के हो भने नेटवर्थमा चेन्ज हुनु हुँदैन कि नेटवर्थ चाहिँ कन्टिन्यू हुनु पर्यो, सेम नेटवर्थ हुनु पर्यो, कन्टिन्यू हुनु पर्यो। त्यो ए मतलब फिक्स्ड एसेटको भ्यालु चाहिँ अब त्यो जेनरल रिजर्भबाट एडजस्ट गरिदिने सर? हो जेनरल रिजर्भबाट एडजस्ट गरिदिने, घटाइदिएर अनि मात्रै लिएर आउने। हस् सर। हस् ल थ्यांक यू। हस् थ्यांक यू सर। थ्यांक यू। हस् वेलकम। हस् ल
ल यही नै चाहिँ हाम्रो पुलिङ अफ इन्ट्रेस्ट मेथड। त्यो मैले तपाईहरुलाई भनिराखेको थिएँ पुलिङ अफ इन्ट्रेस्ट मेथडमा जम्मा एउटा हिसाब गर्नुभयो भइहाल्छ भनेर। अब कुनै सजेस्टेडमा अथवा म्याटेरियलमा कहीँ दिएको छ भने नि त्यसै गरी लिनुहोस्, यसरी नै लाइन बाइ लाइन सबै एडिसन गर्ने। त्यही शेयर क्यापिटल र अहिले नयाँ शेयर इस्यु गरेको शेयरको भ्यालुको बीचमा भएको डिफरेन्स छ भने रिजर्भ सरप्लसमा लगेर एडजस्ट गर्ने। पहिला जनरल रिजर्भमा गर्ने, जनरल रिजर्भ सिद्धियो भने इन केस, अनि अहिले जस्तो पिएल एकाउन्टमा गर्यौं। वास्तवमा यो क्वेशन राम्रो क्वेशन रहेछ। जनरल रिजर्भमा सिद्धिकन पिएलमा समेत एडजस्ट हुन गयो हैन, यो ठीक छ। यसरी नै है पर्चेज कन्सेसनको कन्सेप्ट चाहिँ हो यो। हामीले पर्चेज कन्सेसन निकाल्नु पर्यो, यसरी नै निकाल्ने हो। अब यहाँ क्याल्कुलेसन्सहरुमा तपाईहरुले नि सबैले हेरिहाल्नु भयो होला, मैले नि क्याल्कुलेसन त्यो अनुसार गरे। ब्यालेन्स सिटको टोटल मैले गरिन, प्रक्रिया प्रोसेसको हिसाबले यही हो। ब्यालेन्स सिटको टोटल गर्नु भने हाम्रो लेफ्ट साइडमा पनि टोटल र राइट साइडको टोटल बराबरै आउनु पर्छ। बराबरै भनेको हाम्रो यसमा त कति आएको थियो भने 32 25 कति आएको होइन त, यो 3200 25 आउनु पर्छ भनेको थियो नि त हैन अघि मैले। दुईटा ब्यालेन्स सिटको टोटल नभए एसेट साइडमा त केही चेन्जै छिँदै थिएन। अल द आइटम्स आर एडेड लाइन बाइ लाइन। त्यसै हाम्रो लायबिलिटी साइडमा पनि यही सेम आउनु पर्यो। आएन भने चाहिँ कहीं न केही क्याल्कुलेसन्सको मिस्टेक हो, तपाईहरुले हेर्नु होला। तैपनि म एक फेर चाहिँ टोटल गरिहाल्छु हेर्नुस् है। यो शेयर प्रिमियमसँग सम्म 2570 अहिले हामीले जोडिसकेकै हौं। अब हाम्रो रिभ्यालुएसन रिजर्भमा 205 भइहाल्यो। त्यस्तै हाम्रो चाहिँ इन्भेस्टमेन्ट अलाउन्समा 80 भइहाल्यो। त्यसमा हाम्रो पिएल एकाउन्टमा 37.4 हुने भयो। जनरल रिजर्भको र त्यसको ब्यालेन्स घटेर सेटअप भइसकेको छ नि त माथि बढी लेखिया कुरा, त्यसकारण त मिल्नै पर्यो नि होइन, नमिल्ने भन्ने कुरा त भएन। उही लेख्दै जाँदा कहीँ केही कुरा कहिलेकाहीँ क्याल्कुलेसन्समा क्याल्कुलेटर चलाउँदा केही यसो पर्या रहेछ भने मात्रै हो। अब अहिलेलाई मैले जोडी हेरेको हेर्नुस्, यो पनि 3225 आयो, 3225 आयो है त। ल यही नै भयो, यो हाम्रो पुलिङ अफ इन्ट्रेस्ट मेथडको चाहिँ सिद्धि हो।